संत श्री मुकुंदास जी महाराज परम धाम को इस धरती में खेलेर न आउनी दिन को नेतृत्व करने वाली 300 सखीलाई गाइड गरेर नेतृत्व करने वाली नवरंगबाई सखी हुनुहुन्थ्यो। उनै नवरंगबाई सखी कई पाला में श्रीराजले ब्रह्म आत्मालाई धरती में जाऊ सबैजना अक्षर को खेले भनेर प्रेरणा दिएको नेतृत्व नवरंगबाईले चलाएको। उनी नवरंगबाई नै यस धरतीमा मुकुन्ददास नामका एक महान विभूति भएर जन्मिनु भएको र प्राणनाशीलाई गुरु बनाएर तारतम्य प्राप्त गर्नुभएको मुकुन्ददास महाराजले र उहाँले धेरै चौपाईहरू उहाँलाई कसरी फुर्यो भने उहाँको इतिहास लेखेको छ। एक दिन मुकुन्ददास महाराज खेतीमा जानुभएको रहेछ, प्राणनाशी भेट्न जानुभएछ सुरतको, वहाँ को बसोबास घर सुरत में। अनि खोई मुकुन्द कता गए भन्दै पुग्नु भएछ, उनी त खेत में गए ल गुरुले बोलाएको छ, अरे छिटै भेट्नु अरे भनेर फर्किनु भएछ। मुकुन्दास जी खेतबाट आइसके गोपीपुरा भन्ने ठाउँमा सुरतमा उहाँको घर। अनि ल तिम्रा गुरु आउनु भएको थियो, छिट्टै भेट्न पठाइदिनु भनेको छ भन्दा त्यतिखेर कुदिहाल्नु भएछ र ओरम बाटामा चौतारामा पर्खेर बस्नु भएको छ प्राणनाथजी। अनि मुकुन्द म तिमीलाई केही भेद बताउन गएको थिएँ, तिमी रहेनछौ, आऊ म तिमीलाई आज गहिरो केही भेद बताइदिन्छु भनेर चौतारामा बोलाएर राख्नु भएछ र संसारको दृष्टिले 6 महिना अदृश्य हुनुभएछ मुकुन्दास पनि प्राणनाथजी पनि। यो 6 महिना यहाँको 6 महिना अदृश्य हुँदा मुकुन्दासको स्वरूपलाई 25 वर्षभित्र प्रवेश गराउनु भएछ प्राणनाथजीले। पुरै परमधाम डुलाउनु भएछ, त्यहाँको एक एक प्रकारको याद गराएर 6 महिनापछि त्यही चौतारामा दुवैजना त्यहाँबाट मुकुन्ददास महाराजलाई सम्पूर्ण परमधामको एक एक प्रकारको भेद चौपाईद्वारा खोलेछ मुकुन्ददास महाराजलाई। र यसरी उनै मुकुन्ददास महाराजले धाम सम्बन्धी धेरै भजन, जति पनि समाजलाई चाहिने, हर सम्प्रदायलाई चाहिने जति पनि ज्ञान हो उहाँले चौपाईद्वारा धेरै तयार गर्नुभएको र यो भक्तिका भण्डार वाणी सद्गुरुकी पनि उहाँले नै तयार गर्नुभएको र यसको अलिकति सारांश श्रवण गरौँ। भक्ति भनेको कलियुगको साधन हो। भागवतको महात्म्यमा लेखेको छ, सत्ययुगमा तपस्या, त्रेतायुगमा यज्ञ, द्वापरयुगमा पूजा, कलियुगमा भक्ति। भक्तिमा पनि कलियुगमा देवी देवताको भक्ति गर्न हुन्छ पुग्दैन, ईश्वरको भक्ति गर्न हुन्छ पुग्दैन, नारायणको भक्ति गर्न पनि हुन्छ पुग्दैन, जबसम्म कृष्ण भक्ति गरिँदैन तबसम्म अधुरै हुन्छ सबै भक्ति भन्ने भागवतको महात्म्य श्लोक छ। त्यहाँ के भनेको छ भने कलौ त केवला भक्ति ब्रह्म सायुज्य कारणे, आत्मालाई ब्रह्म सायुज्य गराउन केवल भक्ति हो, तर अरू भक्तिले हुँदैन, सबै भक्ति अधुरा छन्। कलौ भक्ति कलौ भक्ति भक्त्या कृष्ण पुरस्थित भन्ने श्लोक छ। कलियुगमा भक्ति चाहिँ भक्ति हो तर सबै भक्ति अधुरा, कृष्ण भक्ति मात्रै पुरा भनेर महात्म्यमा लेखेको छ। तर यो क्रममा कृष्ण भक्ति तारतम्यको भेदभन्दा बाहेक अरू विश्वले कृष्ण भक्तिको महिमा जान्दैन, कृष्ण नै जान्दैन। विद्वानले सबै कुरो जानेको छ तर कृष्ण चिनेको छैन। किन चिनेको छैन भन्नुहोला भने भगवान् विष्णुको अवतार कृष्ण, नारायणको अवतार कृष्ण भन्ने विश्वले जानेको छ। देवैका गर्भबाट द्वापरको अन्त्यमा मथुरामा कृष्ण जन्मिनुभयो भन्ने कुरो विश्वले जानेको छ। अनि गोकुलमा बाल्यला गर्नुभयो, एकरात रासलीला गर्नुभयो, फर्केर आएर अपुरुषसँग मथुरा जानुभयो, धोबीदेखि कंसादेखि उद्धार गर्नुभयो, यो पनि जानेको छ। अनि बस्दै देवकीलाई जेलमुक्त गर्नुभयो, उग्रसेलाई राजगद्दीमा राखिदिनु भयो, आफू विद्या पढ्न उज्जैन जानुभयो, गुरुपुत्र दक्षिणा दिनुभयो, फर्केर आएर सन्धरासँग युद्ध पर्यो, 17 बल्ल युद्ध गर्नुभयो, 18 बल्लमा भाग्नुभयो, कालेवलाई भस्म गराउनुभयो, मुचकुन्दलाई दर्शन दिनुभयो, द्वारिकाको राजा हुनुभयो, 16 दिनदेखि स्याठानी बिहा गर्नुभयो, कौरवलाई परास्त गर्नुभयो, पाण्डवलाई विजय गराउनुभयो, अनि उद्धवलाई उपदेश गर्नुभयो, अर्जुनलाई गीता सुनाउनुभयो, अनि साम्बलाई निमित्त यदु संहार गर्नुभयो, उद्धवलाई भेद ज्ञान सुनाएर जराको आधारमा बाल लगाएर वैकुण्ठ जानुभयो भन्ने कथा चाहिँ विश्वभरिका भागवत विद्वानलाई थाहा छ तर कृष्ण थाहा छैन
अब किन थाहा छैन भन्नु होला होला भन्दा श्रीकृष्णैमा अक्षराती त सच्चिदानन्द लक्षण भन्छ शिव संहिताले, श्रीकृष्ण त क्षराती त पुरुषोत्तम संज्ञिका भन्छ पुराण संहिताले, श्री श्री यशवा क्षेत्रमा त्यो मक्षराती विश्वोत्तम अतोसी लोके वेद प्रथित पुरुषोत्तम भन्छ गीताले। तर जन्मनी मर्ने र मार्ने भन्छ साराले, मर्ने भन्छ कृष्णलाई, तर श्री विष्णु भगवान देवैका गर्भबाट जन्मिनु भयो, अनि पुतला लगायत असुर संहार विष्णु भगवानले गर्नुभयो, सोह्रजरी 108 विवाह विष्णु भगवानले गर्नुभयो, जराको नामबाट बाण लागेर वैकुण्ठ विष्णु भगवान जानुभएको, कृष्ण होइन, तर कृष्ण नै छ नि त। तर भागवतको महात्म्यदेखि प्रथम स्कन्ध दशम स्कन्ध सबै केलाएर हेर्नुहोस्, त्यहाँ के भनेको छ महात्म्यमा भने सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः। सच्चिदानन्द स्वरूपले युक्त भएका विश्व उत्पत्ति गर्ने हेतु, विश्व नै बनेको थिएन, कृष्ण पहिल्यै थियो, विश्व उत्पत्ति गर्ने हेतु, आध्यात्मिक आदि दैविक आदि भौतिक तापलाई विनाश गर्नेवाला कृष्णलाई पहिलो नमस्कार भन्यो भागवतको महात्म्यको पहिलो श्लोकले। प्रथम स्कन्दमा चाहिँ के भनियो भने अवतार जति विष्णुको हुन्छ कृष्ण अवतार हुँदैन है, कृष्ण अवतार भन्नु मिल्दैन भनेर भागवतको प्रथम स्कन्दमा सुतजी महाराजले सौनक ऋषिहरूलाई बताएको छ। कला सर्वे हरेर सप्रजापत तथा यति चाम्स कला पुग्छ कृष्णस्तु भगवान स्वयं। जति पनि अवतार हुन्छ, अवतार त असङ्ख्य लेखेको छ, तर 6 किसिमको अवतार भनेको छ है पुराणले, 6 किसिमको अंशावतार, अंशांशावतार, आवेशावतार, कलावतार, पूर्ण अवतार, परिपूर्ण अवतार। अवतारको अर्थ हुन्छ उत्रिनु, माथेडा नभई तल पो आउँछ, उत्रिने, उत्रिने काम श्री विष्णुको 22 अवतार हुन्छ धरतीमा, विष्णुको 22 अवतार हुन्छ प्रथम स्कन्ध भागवत तेस्रो अध्यायको प्रमाण अनुसार 22 अवतार विष्णुको हुन्छ, 23 अवतार देवचन्द्रको हुन्छ, 24 अवतार प्राणनाशीको हुन्छ, भागवतमा लेखेको छ। कहाँ लेखेको छ भन्दा प्रथम स्कन्ध भागवतको 3 अध्यायको 24 श्लोकमा देवचन्द्रको विषयमा छ, 25 श्लोकमा प्राणनाशीको विषयमा छ, भागवतमा लेखेको हो। अब यसरी अब अर्को प्रथम स्कन्ध भागवतमा के लेखेको छ भन्दा राजन श्रीकृष्ण परः ब्रह्म यतः सर्वविदम जगत् भनेको छ। हे राजन, कृष्ण भनेको चाहिँ परब्रह्म हो, उनको निर्देशनले मात्रै जगत बन्छ है, हो, त्यस कारणले कृष्ण भनेको न घटबड छ, सदैव पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्ण बोधच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यही कुरालाई ब्रह्ममय गरेर पुराणले के लेख्छ भने चिद आदित्यम किशोराङ्गम परिधाम्नि विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम। आदित्य भनेको सूर्य अवस्था तेज वर्णले युक्त भएको, किशोरङ्ग भएको र परमधाममा बसेको, परमधाम भन्नाले धेरै परको धाम है, यो धरती पनि धाम हो, यसलाई धाराधाम भनिन्छ, धाराधाम, स्वर्गधाम, वैकुण्ठ धाम, कैलाश धाम, नारायणको धाम, अभ्याग्र धाम, गोलोक धाम, अनि सबलिक धाम, केवल धाम, सहस्रधाम, अक्षर धाम, अनि मात्रै परमधाम, परे धाम नि विराजितम, त्यो कृष्ण चाहिँ परमधाममा छ, ओरतिरको धाममा छैन। गोलोकमा पनि अक्षर ब्रह्मको दृष्टिबाट बनेको गोलोक धाम हो, अक्षराध्य श्रीकृष्णको भक्ति त गोलोकवासी राधा कृष्णले पनि गरेको छ, यो कुरो गर्ग संहिताको वृन्दावन खण्डको 9 अध्यायको 14 श्लोकमा हेर्नुपर्छ। गोलोकवासी पनि अक्षराध्य कृष्णको भक्ति गर्नुहुन्छ भने अहिलेसम्मका विद्वानले गोलोकभन्दा उत्तर जानिया छैन, गोलोकभन्दा उत्तर सबलिक धाम, केवल धाम, सहस्रधाम, अक्षर धाम, अनि परम धाम भन्ने कुरा वेद पुराणमा प्रशस्तै छ, तर विद्वानको दिमागमा गोलोकभन्दा उत्तर छैन। गोलोक भनेको नि गोस्वामी प्रभुपादले गोलोकसम्मको जानुभयो, कृपालु महाराजले जानुभयो त्यो गोलोकसम्मको, अनि श्रीधर स्वामीले लानुभयो, निम्बार्गाचार्यले लानुभयो, तर अरूले त गोलोकसम्म पनि पुर्याउन सकेनन्, केवल नारायणभित्रै घुम्दै फिर्दै गएर त्यही उनै नारायण, उनै कृष्ण, उनै राम, उनै विष्णु भन्नेमा अनुमलियो विश्व। तर आत्माको मालिक अक्षराती श्रीकृष्ण, देहको मालिक सबै देवता विभूति भन्ने वेदले त लेख्यो, तर व्यक्तिको दिमागमा आएन। त्यस कारणले न जन्मने, नमर्ने, नमार्ने, विवाह नगर्ने, स्वयं आत्मा मात्रै जिम्मा लिने त्यो अक्षराती श्रीकृष्ण हो, लीला बिहारी चाहिँ गोलोकवासी हो, असुर संहारी चाहिँ भगवान कृष्ण हो,
भगवान कृष्ण वैकुण्ठवासी अनि लीला बिहारी कृष्ण गोलोकवासी आत्मा जिम्मालिनी श्री कृष्ण अक्षराती धाममा बस्नेवाला श्री कृष्ण एव अक्षराती त सच्चिदानन्द लक्षणम भनेर शिव संहिताको सात अध्यायमा लेखेको छ। त्यो सच्चिदानन्द ब्रह्म भन्दा पहिला केही पनि थिएन। सर्वेशम परमात्मा च सच्चिदानन्द रूप धृक् ब्रह्म दश तस्यंश तस्यंश महाविराट तस्यंश विराट ब्रह्मदित्रिण पर्यन्तम सर्व प्रकृतिकम भवेद भन्छ देवीवादको नवस्कन्धको आठ अध्यायमा। यसै गरी दुर्वासमयमिन ग्रन्थले के भन्छ भने जतिखेर सच्चिदानन्द ब्रह्म थिए अरू केही पनि बनेको थिएन। ब्रह्म विष्णु रुद्रा सरोपति नमरा न असुरा नैव पृथ्वी न पौ नाग्नेर न वायु न गगन तल नो दिशो नैव काल नो वेद नैव यज्ञ न चर विष्णु नो विद्रोह विकल्प सूर्य ज्योति सत्य मेघजिति तत्पदम सच्चिदानन्द मूर्ति। जतिखेर त्यो सच्चिदानन्द ब्रह्म थियो त्यतिखेर कार्य ब्रह्म पनि बनेका थिएनन्, गोलोक धाम पनि बनेको थिएन, हिरण्यगर्भ नारायण पनि बन्नुभएको थिएन, सूर्य चन्द्रमाको उत्पत्ति पनि थिएन, पृथ्वी र आकाश पनि बनेको थिएन, वेदको पनि सृष्टि भएको थिएन, शङ्करसन अनिरुद्र प्रद्युम्न वासुदेव चतुर्विध शक्ति पनि थिएनन्, शेषसय नारायण पनि हुनुहुन्न थियो, ब्रह्म पनि शिव पनि हुनुहुन्न थियो, भूत वैश्य वर्तमान काल यज्ञ पनि थिएन। त्यतिखेर सच्चिदानन्द ब्रह्म चाहिँ दिव्य परमधाममा थियो। त्यही सच्चिदानन्द ब्रह्म पुरुषोत्तम नै शास्त्रले श्री कृष्ण अक्षराती त सज लक्षण भनेको त्यो तारतम्यले मात्रै खुल्छ। छन चाहिँ सबै शास्त्रमा छ तर खोल्ने आँकडी तारतम्य ज्ञान हो। अनि त्यही कारणले भागवतमा कलौ भक्ति भक्त्या कृष्ण पुरस्थित भन्नु परेको। अरू देवमा भक्ति गर्न नहुने होइन, प्रावि स्कुल जानै नहुने होइन, प्रावि पुरा गरेर विद्या वारिधि गर्नु पनि सकिँदैन, निमावि पनि पढ्नुहुन्छ, मावि पनि पढ्नुहुन्छ, कलेज पनि पढ्नुहुन्छ तर पुग्दैन। एक विषयको विद्यार्थी गरेर डिग्री लिनलाई त युनिभर्सिटीमै जानुपर्छ जसरी, त्यसै गरी सारा देवी देवता भक्ति गर्न हुन्छ तर फर्केर आउनै पर्छ दुनियाँमा, कहिले दोहोरिएर नआउने बाटो भेटिँदैन। यो कुरो कुनै सम्प्रदायका व्यक्तिले भनेको होइन, शास्त्रले भनेको छ, विष्णु पुराणमा भनेको छ यो कुरा। हजारौँ लाखौँ करोडौँ जन्म जसको भक्ति गरे पनि अन्त्यमा कृष्ण भक्तिमा नआइकन आत्माको बेडा पार हुँदैन भन्ने विष्णु पुराणमा। हरितन्त्र पुराणमा त पाँच जन्म देवी देवताको भक्ति, दस जन्म हयग्री विष्णु भक्ति, सय जन्म नरसिंह भगवानको भक्ति, सय जन्म सूर्यनारायणको भक्ति, सय जन्म गणेशको भक्ति, सय जन्म शिवको भक्ति, हजार जन्म रामचन्द्र भगवानको भक्ति, एक करोड जन्म नारायणको भक्ति, सात जन्म गोलोकवासीको भक्ति गरेपछि नि तारतम पाइन्छ मात्रै टुङ्गो लाग्छ। यो कुरो हरितन्त्र पुराणमा लेखेको छ। त्यो पुराण लेख्न कसै व्यक्तिको सम्प्रदायले लेख्न लगाएको होइन, उनीहरूको दिमागले जे अनुभव गरेर देखे त्यही लेखे हो। त्यो प्रकारले एक दिन करोडौँ जन्म पछि पनि तारतम ज्ञानमा आइपुग्नु पर्छ। आज भने कुनै पनि देवी देवताको भक्ति गर्नुहोस्, त्यो श्रेणीमा लागेको हो, प्रावि पढेको हो, निमावि मावि कलेज पढ्दै जाने हो, अन्त्यमा डिग्री लिनु त तारतम ज्ञानमा आउनै पर्छ। यो कुरो प्रणामीले भनेको होइन है, यो वेदले भन्छ देहान्ते देव परमम ब्रह्म तारकम व्याचष्टे। अर्कोपल्ट देहमा नआउने हो भने ब्रह्म तारकै चाहिन्छ। त्यही कारणले मुक्त ज्ञा संसार बाणी सद्गुरु कि, यो सद्गुरुको बाणीले संसारभरिका व्यक्तिलाई दोहोऱ्याएर कुनै पीडामा आउन दिँदैन हो। त्यो प्रकारले यो तारतम बाणीको रहस्य त्यस्तो हो। अगाडि के भन्नुभयो भन्दा चौध सागर ग्रन्थ चाहिँ समे भागवत पनि चौधै स्कन्ध हो, तर भनाइमा द्वादश स्कन्ध र दुई महात्म्य भनेको छ। पहिलो महात्म्य पद्म पुराणको छ अध्याय छ, उत्तरार्ध महात्म्य स्कन्द पुराणको चार अध्याय छ, बीचमा 335 अध्याय भागवतको द्वादश स्कन्द छ, र ती चौधै स्कन्द मध्ये दुईवटालाई महात्म्य, बाह्रवटालाई स्कन्द भनेको हाँगो, ठुला ठुला हाँगा, ठुलो हाँगा बाह्रवटा, मसिनो हाँगा 335 र भागवत रूपी विचार मूल वृक्ष चाहिँ भागवत एउटा वृक्ष हो। अनि त्यो भागवत वृक्षमा जम्मा त्यो भागवतमा 5,76,000 अक्षर छन् यो भागवतभरिमा। अनि यसरी परोक्ष ज्ञान भागवतले दिन्छ, शिक्षा कसरी लिने, भक्ति कसरी गर्ने, कुन पात्रले कसरी भक्ति गरे, भक्ति गर्दा कस्तो सहनुपर्छ, अनि लक्ष्यमा पुग्न के गर्नुपर्छ, यो सबै कुरो बताएको छ। र अन्तिममा भागवतले के भनेको छ भने द्वादश सङ्ग भागवतको 5 अध्यायमा त्यहाँ के भनेको छ भन्दा राजा परीक्षित र सुखदेवको बिदा हुने बेला भएको छ। हे परीक्षित, मैले तिमीलाई 7 दिन कथा सुनाएँ, मैले तिमीलाई अवतारी पुरुषको कथा पनि सबै सुनाएँ, खगोल भूगोलको वर्णन पनि सबै सुनाएँ, यसरी संसारमा हुनुपर्ने गुण सबै बताएँ, तर मैले सुनाएको कथा जम्मै बिर्सिदेऊ, एउटै पनि दिमागमा नराख है।
मैले सुनाएको कथा जम्मै बिर्स्यौ भने अनि म तिमीलाई केही तत्व दिन्छु। कथा दिमागमा राख्यो भने तिमी आत्माको गति हुँदैन भन्न छक्क पर्नुभयो राजा परीक्षित। होइन, सर्पले डस्छ मलाई भनेर डरले म कथा सुन्न आत्मकल्याण गर्न आएको। तपाईँ भन्नुहुन्छ सुने त्यो कथा जम्मै बिर्सिदेऊ, एउटै नराख। किन भन्दा, हे परीक्षित, मैले सुनाएको कथामा तिमी अवतारी पुरुषको कथामा 24 अवतारलाई यो चाहिँ अवतार ठिक कि त्यो अवतार ठिक मूल्याङ्कन तिमी गर्न सक्दैनौ। अनि 36 लोकसम्मकोमा लगभग गोलोक धामसम्मको कुरा सुखदेव मैले सुनाउनु भयो। स्वर्ग चाहिँ ठिक कि वैकुण्ठ ठिक कि नारायणको धाम ठिक हो कि मुक्ति थियोको कि मोक्ष अर्कै कुन छ कि त्यो तिमी छान्न सक्दैनौ। तिम्रो दिमागले कुनै पनि निश्चित गर्न नसक्ने भएको तिमी अल्झिन्छौ। राम अवतार ठिक कि शिव विष्णु अवतार ठिक हो, तिम्रो दिमागले सही कुरो पक्रन सक्दैन। सबै कुरो बिर्स्यौ भने मात्रै दिमागमा सुन्ने बनायो भने अनि म एउटा कुरो दिन्छु त्यो चाहिँ नबिर्स भनेर अन्तिममा के भन्नुभयो भने अब सबै कुरा कथा बिर्सनुपर्छ है भन्दा छक्क पर्नुभयो राजा। मुक्तिका लागि कथा सुन्नु परेको, गुरु भन्नुहुन्छ सबै बिर्सिदेऊ 0.5 आऊ। अनि कसरी होला त भन्दा, हो जबसम्म दिमाग खाली बनाइँदैन तबसम्म पोइन्ट कुरो राख्न पाइँदैन, त्यस कारण तिमीले त बिर्सनै पर्छ। अब गुरु आज्ञाले मान्नु भन्नु भएको गुरुदेव, अब म कुनै हजुरले 7 दिनसम्म सुनाएको कथा दिमागमा कुनै पनि राख्दिनँ, अब के गर्नु त भन्दा, अब सुन, अब राख्ने गुरु म दिन्छु। अहम् ब्रह्म परम धाम ब्रह्महम् परमम् पदम, यति सम्झ। म ब्रह्मको हुँ, ब्रह्म मेरो र मेरो घर परम धाम हो, परमात्मा मेरो मालिक हुनु सम्झ। अरू सबै गुरु बिर्स, पोइन्ट त त्यसरी पो दिइहाल्छ त सुखदेव मुनिले, सबै बिर्स। तारतमाणी पनि प्राणनाथजी त्यही भन्नुभयो किरन्तन किताबमा, निन्द्रा परि नाखिदेऊ उठिने उभा थाओ बिजी बात मुखी गरी तम गरौ प्रभु न पाऊ, यावत कुरा सबै छोडिदेऊ प्रभुको चरण मात्रै पक्र। प्राणनाथजीले त्यही दिएको नि शिक्षा हो। यो प्रकारले आज छरिएर राम ठुलो हो कि विष्णु ठुलो हो कि शिव ठुलो हो कि छरियो भने निश्चित गर्ने कसरी हो? 7 दिनका 7वटा ठुला ठिकै होलान्, तर 7 दिनको ठुलो चाहिँ कुन त, त्यो मूल्याङ्कन गर्नुपर्ने हुन्छ। हो, घर परिवारको गार्जियन पनि घरभरिको ठुलै हो, ओडाको अध्यक्ष ओडाभरिको ठुलै हो, मेयर यो नगरभरिको ठुलो हो, सिडिओ जिल्लाभरिको ठुलो, अनि मन्त्री मन्त्रालयको ठुलो, प्रधानमन्त्री राष्ट्रभरिको ठुलो, राष्ट्रपति त पुरै राष्ट्रको ठुलो, राष्ट्रपतिको पनि ठुलो को छ त? अब यसरी मूल्याङ्कन गर्दै जाने हो भने आत्माको मालिक परमात्माभन्दा बाहेक अरू कोही पनि होइन। देवी देवता शरीरका मालिक हुन् यो वेदमा प्रष्ट लेखेको छ। आँखाको मालिक सूर्य नारायण, कानको दिग्पाल, नाकको अश्विनी कुमार, छालाको वायु, मुखको अग्नि, दाँतको यमराज, जिब्राको वरुण, हातको इन्द्र, मनको चन्द्रमा, बुद्धिको ब्रह्म, पेटको क्षुधादेव, गुदाको गुद्र रुद्र र गणेश, उपस्थको प्रजति, पाहुका विष्णु, यावत देवता त शरीरका पो मालिक भए त आत्माको मालिक एउटै होइन। अनि देवता भनेर आत्मा पार हुन्छ कहिल्यै? यो कुरो त गीता 9 अध्यायले प्रष्ट पारेको छ। देवता भजेर परमात्मा पाइँदैन अर्जुन, देवता भजेर देवलोक त पाइन्छ, देवलोकको पुण्य सकेर आइन्छ, तर परमात्मा नभजिकन त हुँदैन भनेको छ गीतामा। यान्ति देवव्रता देवान पितृ, यान्ति पितृव्रता भुत्य नियन्ति भुत्यजी, यान्ति मध्य जुनिपेमा भनेको छ। हो, त्यो प्रकारको मूल्याङ्कन कसले गर्नु? देवचन्द्र महाराजले सारा अध्ययन गरेर मूल्याङ्कन भएका दिनमा राज्यले दर्शन दिएर अनि तारतम दिएको। त्यस कारणले 14 सागर ग्रन्थ सागर कललाई भनियो ठुलालाई, पृथ्वीलाई पनि सागर भनिन्छ। भव सागर भनेको यो पानी होइन नि, भव भनेको पृथ्वी, सागर भनेको ठुलो। प्राणनाथजीले र शास्त्रले यो संसारलाई 50 करोड योजनको मानेको छ भव सागर। अर्को पानीका सागर पनि छन्, दिव्य परम्परा पनि 8 सागर छन्, धरतीमा पनि सागर छन्। यो सागर धरतीमा चाहिँ प्रियव्रत राजाले बााउन्डरी गरेर बनाएको पञ्चम स्कन्दमा आउँछ। अनि 7 द्वीप र 7 समुद्रको कल्पना राजा प्रियव्रतले एउटा रथ दौडाएर गराउनु हो भन्ने भागवतमा आउँछ। यसरी 7 द्वीप र 7 सागर ती यो धरतीमा पनि छन्, तर यो सागरमा खारा पानी छ, डुबे मरिन्छ। तारतम बाणीमा ज्ञानको सागर छ, डुबे तरिन्छ। फरक यसरी छ, यो तारतम बाणीको सागर, त्यो सागर पानीको सागर, तीभित्र जम्मा भएका जीवलाई, जल जीवलाई ती जन्मे ती हुर्के ती बढे, त्यो सागरको पानी पचेको छ। हामी गएर खानु पनि चर्को हुन्छ, नुनिलो खपिन सक्नुहुन्छ। अनि त्यहाँ बसेकालाई किन खपिन सकियो भन्दा बानी त्यसैमा लागेको छ। त्यसै गरी पिपासु ब्रह्मदामको हातको यो सागर स्वादिलो छ, कहिले नसुनेकालाई चर्को छ धारदम बाणी पनि, बुझ्नै सकिँदैन। सरल भाषा छ,
तर पनि बुझ्न सकिदैन। यो त जुन ठाउँको जुन आत्माले जहाँको रस प्राण गरेको छ उसलाई त्यसैको स्वाद बसेको हुन्छ। त्यस कारणले यो के हो त भन्दा बेहद्द पारगी बाटो चाहिँ समय। यो हद्द र बेहद्द भनेको वेदान्ती शब्दबाट सीमाना लगाएको हो। यो हद्द र बेहद्द भन्नाले अतल वितल सुतल तलातल मातल सतल पताल भूर्लोक भूहरलोक स्वर्गलोक महरलोक जनलोक तपलोक सत्यलोक कान्तन भूमि लोकालोक पर्वत अष्टावरण त्रिशक्ति पञ्चशक्ति इच्छाशक्ति रोदिनी शक्ति हिरण्यगर बनाएर ओंकार ब्रह्म ज्ञान शक्ति गायत्री काल निर्जन सात शून्य महत्व निराकार सम हद्द भूमि। 28 ब्रह्माण्ड प्रलय कालमा सकिनेवाला। यो प्रलयकालमा सकिने कुरो कहाँ कहाँ लेखेको छ? गीताको 15 अध्यायको 16 र 17 श्लोकमा, देवीभागवतको 9 स्कन्धको 8 अध्यायमा धेरैवटा श्लोक छ, श्रीमद् भागवतको 9 स्कन्धको 4 अध्यायको 53 श्लोकमा, द्वादश भागवतको 4 अध्यायको 38 श्लोकमा, महानारायण उपनिषद्को 3 अध्यायमा लेखेको छ, पातालदेखि महाशून्यसम्म प्रलयकालमा डुब्दछ, सकिन्छ। तर आत्मा सकिँदैन। आत्मलाई त गीता 2 अध्यायमा नैनम छिन्नन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदन्ति आपन शोषयति मारुत भनेको छ। हतियारले नकाट्ने, आगाले नडडाउने, पानीले नगलाउने, हावाले नसुकाउने, नजन्मे नर्ने आत्मा। अब स्वर्ग स्वर्ग भनौँ भने 36,000 पल्ट त स्वर्गनाश हुन्छ। भत्किन गरी भेट्टाएर ढुक्क परेको स्वर्ग त 36,000 पल्ट नाश हुन्छ। ब्रह्माजीको एक दिनमा स्वर्ग 1 पल्ट नाश हुन्छ। ब्रह्माजीको अहिले उमेर कति भयो? 50 वर्ष पुगेर 51 वर्ष लागेको, 8 महिना 16 दिन 13 घडी उमेरका ब्रह्माजी भए। अहिले ब्रह्माजीको सृष्टि भएदेखि यता अहिलेसम्म 18,255 पल्ट पातालदेखि स्वर्ग नाश भइसक्यो। यो 56 पल्टको सृष्टि अहिले चलेको छ। अहिले पछिल्लो दिनको सृष्टि भए कति भयो? 1,95,58,123 वर्षको यो पछिल्लो बनेको सृष्टि। यो त 36,000 पल्ट त स्वर्गनाश हुन्छ। अनि स्वर्गनाश भएर त्यही नाश हुने घरमा जान्छु भनेको सपनाको सम्पत्तिमा खुब सुख पाउँछु भने जस्तै हो। बिम्जन हात लाग्दैन, सपना सम्पत्ति के काम हो? त्यस कारणले खरानीको डोरीले भारी कस्छु भने जस्तै हो, सकिन्छ। त्यसै गरी आत्मा अविनाशी भएको हुनाले स्वर्गका देवताले कसको भक्ति गरे त्यहाँबाट स्टार्ट गर्नुपर्छ। स्वर्गका देवताहरू हामी कसरी तार्ने? ब्रह्माबाट शिव सत्यलोकमा बस्नुहुन्छ, सत्यलोकका त्रिदेवता पनि हामी नाशभित्र छौँ, हामीलाई कालले खान्छ, हाम्रो आत्मा कसरी तर्ला भनेर निरन्तर तपस्या गर्नुहुन्छ त्रिदेवता पनि। यो कुरो भागवतमा लेखेको छ कि ब्रह्माबाट शिव हामी कालचक्रमा पर्ने रहेछौँ, हाम्रो आत्माको कसरी पार होला भनेर कालचक्रबाट भएको कारणले त्रिदेवताले उग्र तपस्या गर्नुहुन्छ। देवीभागवतको 1 स्कन्धको 8 अध्यायमा के लेखेको छ भने विष्णु चरत्र साबुग्रम तपोवर्षाने नेक ब्रह्म हरस्त्र देव ध्यायन्ते कमेव ध्रुवम। ब्रह्मणि शिव उग्र तपस्या गर्नुहुन्छ हाम्रो आत्मा कसरी पार लाग्ला, कसरी तरिएला, हो त्यो प्रकारको खोजी त्रिदेवतामा पनि छ। त्यसभन्दा अगाडि गएर अब स्वयं शेषाई नारायणलाई ईश्वर भनिन्छ, हिरण्यगर्भ नारायणलाई परमेश्वर भनिन्छ। परमेश्वर पनि म कसरी तर्छु भनेर ध्यान गर्नु हुँदो रहेछ। यो कुरो त कसैले शास्त्र हेरेन नि। शास्त्रमा के लेखेको छ भने सोहम विश्व सर्जम विश्वम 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 विभेदासम विश्वात्म मनोजम ब्रह्म प्रणत परम पदम भनेर महाविष्णु हिरण्यगर्भ नारायणले हे परमात्मा मेरो आत्माको उद्धार तपाईँबाट रहेछ, म हजुरको चरणमा परम पद प्राप्त गर्न प्रणाम गर्छु, मेरो आत्मा जिम्मा लिनुहोस् है भनेको छ हिरण्यगर्भ नारायणले पनि। त्यसभन्दा अगाडि गोलोकवासी गोलोकवासी पनि म कसरी तर्छु होला भनेर ध्यान गर्नु हुँदो रहेछ। यो कुरो गर्ग संहिताको वृन्दावन खण्डको 9 अध्यायको 14 श्लोकमा लेखेको छ है। त्यहाँ ब्रह्माजीले भनेको छ, यो श्लोक चाहिँ ब्रह्माजीले गाईका बाछा र गोठाला हरण गर्नुभयो, पछि कृष्णले आफै तयार गरेको थाहा पाएर आफूले हरण गरेको ल्याएर मिसाउनु भयो, कृष्णले सबै आफ्नो शरीरमा लिन गराउनु भयो। त्यो देखेपछि ब्रह्माजीलाई आश्चर्य लाग्यो, म सृष्टिकर्ता हुँ भनेको, म त सृष्टिकर्ता होइन रहेछु, म एउटा ब्रह्माण्डको नायक रहेछु, तर श्रीकृष्ण भनेको अनन्त कोटि ब्रह्माण्डको नायक हुनुहुँदो रहेछ, मैले जान्न सकिनँ। के भन्नुभयो? काहम लोकपति कस्तम ब्रह्माण्ड नायक भन्नुभयो ब्रह्माजीले। कहाँ म एउटा लोकको मालिक, कहाँ तपाईँ अनन्त ब्रह्माण्डको मालिक, मैले चिन्न नसकेर तपाईँलाई मैले निन्दा गरेछु, आज मैले चिने तपाईँलाई कस कसले भन्दो रहेछ भने हे प्रभु विष्णु वैकुण्ठ निवास कृत छिरो दवासी हरिदेव साक्षात नारायण धर्म सुतस्तथापि गोलोकनाथम भजते भवन्तम भनेर ब्रह्मजीले स्तुति गरेको। मैले पनि अनि वैकुण्ठवासी विष्णुले शेषाई नारायणले महानारायणले धर्मराजले गोलोकवासीले पनि हजुरकै भक्ति गरेको रहेछ, चिन्न सकिनँ, मैले निन्दा गरेँ, शरण
पर्व माफ पाऊ भन्दा ब्रह्माजीले माफ पाउनु भएन किन भन्दा भक्तलाई बिछोड गराएको कारणले माफ दिनु भएन श्री कृष्णले भन्नुको तात्पर्य त आत्माको मालिक अक्षराते श्री कृष्णलाई करोडौं वर्षपछि पनि प्राप्त गर्नुपर्ने रहेछ त्यस कारणले यहाँ बेहद्द पार्किबाद त्यो बेहद्द भन्दा परको कुरा यसमा राखेको छ बेहद्द भनेको के हो हद्द र बेहद्दको सीमानालाई निशानी निराकारसम्म हद्द भूमि उपरान्त बेहद्द बेहद्द कति हो अव्याकृत ब्रह्माण्ड प्रतिबिम्ब गोलोक ज्योतिदीप धाम नित्य वैकुण्ठ नित्य गोलोक धाम शबलिक धाम केवल धाम सस्वरूप धामसम्म बेहद्द भूमि अनि बणिरङ्गभित्र अखण्ड भूमि अनि रङ्गमल अद्वैत भूमि जबसम्म अद्वैत भूमिकामा आत्मा मूल स्वरूपमा पुर्याइँदैन तबसम्म मोक्ष हुँदैन मुक्ति मात्रै हुन्छ मुक्ति भनेको सकिने चिज हो फर्केर आउनै पर्छ अनि ब्रह्म कैवल्य मुक्ति प्राप्त गरेपछि फेरि दोहोऱ्याएर घरमा आउनु पर्दैन यो चाहिँ कुरा गरुड पुराणमा लेखेको छ गरुड पुराणको प्रेतकल्पको 16 अध्यायको 87 र 88 श्लोकमा ब्रह्म कैवल्य मुक्ति नपाएसम्म अन्त कुनै पनि स्थानबाट आत्माको मोक्ष गति हुँदैन भनेर श्री विष्णु भगवानले गरुडजीलाई बताएको छ त्यस कारण बेहद्द पार्की बहादुरी समय बतलावे संसार सबै धर्मशास्त्रको निचोड गाइडको रूपमा यो तारतम्बाणी हो यो तारतम्बाणी प्राप्त अध्ययन पुरा गर्यो भने भागवतको पनि सबै भेद यहीँबाट खुल्छ रामायणको महाभारतको भेद पनि खुल्छ वेदको भेद पनि खुल्छ पूर्वी दर्शन पश्चिमी दर्शन सबै भेद खुल्छ यावत विश्वभरिको धर्मशास्त्रको निचोड गाइडको रूपमा यो तारतम सागर हो जसले यसको आद्यपान्त याद गर्छ त्यसले 36 श्लोकसम्मको बयान याद गर्न सक्छ 36 श्लोक भन्नाले हामीभन्दा तलतिर 7 अध स्वर्ग छन् अतल वितल सुतल तलातल मात्र सत्र पताल अध स्वर्ग यो भूस्वर्ग अनि यहाँबाट भूभर स्वर्ग भनेको पितृहरू बसेको ठाउँ यो पितृहरू बसेको ठाउँबाट देव स्वर्ग इन्द्र आदि गरेका देवताहरू बसेको ठाउँ देव स्वर्ग अनि महर स्वर्ग अनि जनस्वर्ग तप स्वर्ग अनि सत्य स्वर्ग त्रिदेवता बसेको ठाउँ कान्चन भूमि लोकालोक पर्वत अष्टावरण त्रिशक्ति पञ्चशक्ति इच्छा शक्ति रोदिनी शक्ति हिरण्यगर्भ नारायण ओमकार ब्रह्म ज्ञान शक्ति गायत्री काल निरोधन सात शून्य महत्त्व निराकार अव्याकृत ब्रह्माण्ड प्रतिबिम्ब गोलोक ज्योतिदीप धाम नित्य वैकुण्ठ नित्य गोलोक धाम शबलिक धाम केवल धाम सस्वरधाम अक्षरधाम अनि आत्मको देश परमधाम त्यति खोल्छ यसले त्यो प्रकारको यो विश्वभरिको यथार्थ ज्ञान खोल्ने तत्त्व नै तारतम ज्ञान हो त्यस कारणले बिहान पारे बाटो देख्छ बदलावे संसार अर्को के भन्नुभयो भन्दा धाम अखण्डको लीला गाई खण्ड धामको लीला त व्यासले प्रशस्तै गाइसक्नुभयो खण्ड धामको अखण्ड धामको व्यास अलबल्ल पर्नुभयो मैले हिजो यसको श्लोक भनेको थिएँ हरिवंश पुराण भविष्य पर्व अध्याय 4 श्लोक 20 र 21 व्यासले असमर्थ जनाएको श्लोक मैले हिजो भनेको थिएँ केवल व्यास श्री विष्णुको अवतार हो व्यास त ब्रह्माजीको एक दिनमा 1000 व्यास हुन्छन् यस्तो ब्रह्माजीको जीवन पर्यन्त करोडौँ व्यास हुन्छन् अहिलेका व्यास चाहिँ नेपालमा जन्मनु भएका कृष्ण द्वैपायन व्यास हुन् पराशर ऋषिको माध्यमबाट अनि सत्यवतीको गर्भबाट व्यासले अवतार लिएको हो अहिलेका व्यास त चिरञ्जीवी पनि छन् प्रलय नहुन्जेलसम्म जीवितै रहन्छन् यिनै व्यासले सारा पुराणको रचना वेदको व्याख्या सबै गरेको हो तर तिनै व्यासले असमर्थ जनाएको छ मैले बनाएको ज्ञान विश्व समाजलाई अभावै भयो मैले त्यो ज्ञानले मुक्ति मन्त्रीको भेद खोल्यो आत्ममोक्ष हुने ज्ञान मैले दिन सकिनँ त्यो ज्ञान दिन त भविष्यमा ब्रह्मधामका ब्रह्ममुनिहरू कलिजुगमा आउँछन् अनि उनीहरूले मैले सुनाउन नसकेको ब्रह्म ज्ञान उनीहरूले सुनाउँछन् उनीहरूले ल्याएको ज्ञानबाट मात्रै प्राणी मात्रको आत्माले मोक्ष पाउँछ मेरो ज्ञानले कोही पनि मोक्ष हुँदैनन् भनेर व्यासले साकार गरेको कुरो छ हरिवंश पुराण भविष्य पर्व अध्याय 4 श्लोक 20 र 21 अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपेण उत्पन्नाय कृतयोगे प्रदाना पुरुषाश्रय कथा योगेन तान सर्वान् पूज्य सिद्धि मानव यस्य पूजा प्रवाहण जीवस्ति धारण भनेर प्रमाण दिनुभएको छ वेद व्यासजीले त्यस कारणले स्वयं विष्णुका 17 अवतार व्यासले पनि मैले दिएकाले मोक्ष कोही हुँदैनन् अब आउनेवाला देवचन्द्र र प्राणदासले दिएको ज्ञानले मात्रै प्राणीको आत्माले मोक्ष पाउँछ मबाट चाहिँ असम्भवै भयो है भनेको कुरो त अध्ययन गर्नु पर्यो हेर्नु पर्यो पत्ता लगाउनु पर्यो नि हो त्यो प्रकारले यहाँ के भन्नु धाम अखण्डको लीला गाई खण्ड धामको सबै व्यासले गाइसक्नुभयो अखण्ड परमधामको ज्ञान चाहिँ देवचन्द्र महाराजले प्राणनाशिनी मात्रै धरतीमा यो वाणीद्वारा प्रस्तुत गरिदिनु भयो माया ब्रह्मजीव सम्झाए मायाको अर्थै प्रष्ट छ माया
या भनेको जो चीज मा भनेको छैन, या भनेको जो जुन चीज छैन त्यसलाई माया भनिन्छ, जो सदैव छ उसलाई ब्रह्म भनिन्छ। माया र ब्रह्मको निरूपण, सत्य र असत्यको निरूपण, नाश र अविनाशीको निरूपण गर्ने यन्त्र नै तारतम हो। ओ तारतम के हो? कम्पास हो। जसरी राजहंसले दुध र पानीलाई छुट्याउँछ, राजहंस त्यो वैज्ञानिक पनि होइन, तान्त्रिक पनि होइन, मन्त्र सिकेको पनि छैन, तर वैज्ञानिकले पत्ता लगाए राजहंसले दुध पानी कसरी छुट्याउँछ भन्दा, राजहंसको दुधमा चुच्चो हालेपछि जिब्राको फेदबाट अमिलो पानी सरर झर्छ। अहिले तपाईँहरूको नि सबैका मुख अमिलो पारिदिउँ है त, निबुवा एउटा यहाँबाट ताछेर केस्रा देखाइदिने पानी आउँछ कि मुखमा, निबुवा ताछ्यो भने। त्यसै गरी दुध देखेपछि राजहंसको जिब्रामा पानी आउँछ, दुधमा पानी खाँदा दुध जमेर डल्ला पर्छ र टिपेर खान्छ, पानी जमिँदैन छोडिदिन्छ। राजहंसको खुबी त्यति हो। तर तारतम यस्तो यन्त्र हो, माया र ब्रह्मको निरूपण गरिदिन्छ, कहाँसम्म नाश, कहाँदेखि अविनाशी, अनि अविनाशी भइकन अद्भुत भूमिका कुन हो, कहाँ पुगेको आत्माले दिव्य रूप लिएर बस्न पाउँछ त, यो त शास्त्र त लेखेको छ। सेवन दे दुभिजम कृष्णम दिव्य धाम के परमात्मा नमेश्वरम दिव्य धाम प्रतिदि भक्ता दिव्य रूप विदारेर भनेको छ। दिव्य रूप लिएर दिव्य धाममा बस्नु भयो त केवल अक्षरादित श्रीकृष्णको भक्ति मात्रै हो, यो त नारायणले भनेको प्रमाण हो, व्यक्ति विशेष भनेको पनि होइन। त्यस कारणले धाम अखण्ड लगाई माया ब्रह्म जीव समाज दर्शाए भरतार, भरतार भनेको मालिक जान्नु पर्छ, हर व्यक्तिको मालिकको आवश्यकता पर्छ। हाम्रो पनि देवी देवताहरू सबै शरीरका मालिक हुन् है, देवी देवता जति छन् विश्वमा प्रमुख प्रमुख रूपले मानिएका सबै शरीरका मालिक हुन्। मैले अघि नै पनि पनि अथर्व वेदमा यो भेद खोलेको छ, सम्पूर्ण प्रकारका देवी देवता शरीरका मालिक, श्रीकृष्ण आत्माका मालिक, अनि श्रीकृष्ण इष्ट, यावत देवी देवता मित्र, बिहा गरेको दुलहीको सिन्दुर हाल्ने चाहिँ इष्ट, ससुरा देवर जेठाजु गाउँले पाउन चाहिँ मित्र, मित्रलाई हात जोड्न पनि मिल्छ, दुलहीले लुगा धोइदिन मिल्छ, भोजन बनाएर खान दिन मिल्छ, अनि केवल हात जोडेर नमस्कार प्रणाम गर्न पनि मिल्छ, तर तिनवटा कुरा मिल्दैन ती बुहारीले, थालमा खान मिल्दैन, बिस्तारमा जान मिल्दैन, अनि पाउमा ढोग्न मिल्दैन, निन्दा र गाली गर्न पनि मिल्दैन। त्यसै गरी देवी देवतालाई निन्दा गर्न पनि मिल्दैन, श्रीमान बनाउनु पनि मिल्दैन। देवी देवता मित्र हुन्, परब्रह्म मात्रै इष्ट हो। त्यो इष्टलाई त अक्षर ब्रह्मले पनि ध्यान गरेर खोजेको चिज हो, साधारण चिज होइन हो। त्यो प्रकारले दर्शावै भरतार, मालिकलाई चिन्नुपर्छ, मालिक नचिनिकन जिम्मा लाग्न पाइँदैन। हो मेरो आत्माको मालिक हो, कहाँ गएर मैले त्यो मालिकसँग परमानन्द प्राप्त गर्छु भन्ने कुरा तारतमले चिनाइदिन्छ, लक्ष्य भेदी बनाइदिन्छ तारतमले। यसै गरी अगाडि गएर भन्नुहुन्छ यसरी हद्द भेद अक्षर अक्षरको पार, अनि नूर निजरमा जहाँ अखण्ड अपार, कहिल्यै अवर्णीय वर्णन गर्न नसक्ने शब्दातीत भावातीत ऋणातीत मायातीत सर्वातीत सबैभन्दा पर रहेको त्यो स्वयं सिद्ध स्वरूप परम नाम छ। त्यही परम नाममा रहेको हामी सबै मानव मात्रको मूल आत्मा त्यहाँ हो, अनि अहिले गएर विखरित भएर हर वर्णमा हर जातमा हर ठाउँमा विखरित भएको छ, भरे समेटेर जाने क्रममा जसरी आकाशबाट परेको पानी, धेरै पानी पऱ्यो भने बगेर समुद्रमा पुग्छ, थोरै थोरै पऱ्यो भने बिलाउँछ, तर त्यो समुद्रमाथि परेको पानी चाहिँ सङ्लोमा छिटै मिल्छ, यहाँतिर परेको पानी नाली बगाउँदै फोहोर बगाउँदै धमिलो बगाउँदै ढिलो मिल्छ। यसै गरी भक्ति मार्गबाट एकै जन्ममा, कर्म मार्गबाट करोडौँ जन्ममा, त्यति भरको जान त पाइने। आकाशद पतितम त्वयम यथा गच्छन्ति सागरा सर्वदेव नमस्कारम केशव प्रति गच्छति, बिस्तार जानका लागि जुनसुकै बाटो जाऊ त्यो पिपिलका मार्ग हुनेछ। व्यङ्ग मार्ग भनेको चराहरू उड्ने बाटो, जत्रो बाढी आयो खोलो तर्न चरालाई सजिलो छ, कमिला किरालालाई बाटो पाइदिएर फर्किनु पर्छ। कर्म मार्गबाट करोडौँ जन्म बिताएर परमात्मालाई खोज्नुपर्छ, अनि भक्ति मार्गबाट एकै जन्मबाट प्राप्त गर्नु सक्ने अधिकार भक्ति मार्गबाट छ। त्यस कारणले आत्माको मालिक परमात्मा प्राप्त गर्न कलियुगमा अनन्य भक्ति नै हो। अनन्य भक्ति भन्नाले भक्ति गीता 11 अध्यायमा भगवान कृष्णले अर्जुनलाई के भन्नुभयो भने, हे अर्जुन, वेद पढ्नेले जतिसुकै पढोस् परमात्मा प्राप्त गर्दैनन्, यज्ञ गर्नेले परमात्मा प्राप्त गर्दैनन्, तपस्या गर्नेले परमात्मा प्राप्त गर्दैनन्, पूजा गर्ने परमात्मा प्राप्त गर्दैनन्, नाना प्रकारको जप तप गर्नेले पनि परमात्मा प्राप्त गर्न सक्दैन, परमात्मा प्राप्त गर्ने अर्कै उपाय छ भन्दा अर्जुन छक्क पर्नु हो। गीतामा श्लोक यस्तो छ, नाहम वेदैर न तपसा न दाने न चिज्या, हे अर्जुन, वेद पढोस्, तीर्थ गरोस्, व्रत गरोस्, दान गरोस्, यज्ञ गरोस्, त्यस्ता आधारले म भेटिने होइन,
आर्दुल्ले सदी दुनिया तो तेई कर सकता सर भेट भक्त तो अन्य था भक्ति मरिदिता अनन्य भक्ति करूर्च अनि मात्र भेट अनन्य के हो एवट श्रीमान को मात्र सत्य में बस् अन्य हो भेटे जीला श्रीमान मनु तो अन्य भेन नहीं अन्य भेन तो अन्य भेसैगरी गीता चार अध्याय के भाषा भक्ति करने अविचारी भक्ति करूर्च व्यविचारी भक्ति करूँ भाया चार अध्याय में माम च यो अविचारे न भक्ति योग न सेवते सगुणान समिति तन ब्रह्म भैया कल्पते अविचारी भक्ति गर्यो कल्पौ कल्प ब्रह्म का पास में पुग्न सक्छ व्यविचारी गर्यो भने देवलोक पनि प्राप्त हुँदैन भनेको छ हो यस प्रकारले आत्मा को मालिक परमात्मालाई प्राप्त गर्न कलियुगमा चाहिँ अनन्य भाव मात्रै नभएर गोपी भाव चाहिन्छ भक्ति का भाव धेरै छन् माधुर्य भाव दास भाव सखा भाव मित्र भाव ऐश्वर्य भाव यो कुनै भावले परमात्मा प्राप्ति हुँदैनन् कुन भाव चाहिन्छ भन्दा गोपी भाव चाहिन्छ गोपी भाव भनेको के हो भन्दा गो भनेका धेरै अर्थ लाग्छ शास्त्रमा गो भनेको गोरु गो भनेको गाई गो भनेको वेद गो भनेको धरती गो भनेको चन्द्रमा गो भनेको हाम्रा दस इन्द्रिय पनि हुन् जसले दस इन्द्रियलाई आफ्नो अधीनमा रोकेर वशीभूत गर्न सक्छ त्यसको पद गोपी हुन्छ त्यही कारणले तारतम वाणीमा सुहागनी को लक्षण भन्ने के लेखेको छ भने रेहवे निर्गुण है क्या आहार भी निर्गुण साफ दिन जो सुहागनी जो कौन दुखाबे किन्न खेले खेले खिनमे हसे खिनमे गावे गीत खेले रहे सुधरा यही सुहागनी गीत पिउ बाते खेले हसे गीत पिया के गाए रोबे पिउ सु बातल सुमुरछाए त्यो दर्दमा पुग्दा गोपी होइन्छ नत्र गोलाई बस्म गरिँदैन छोरो मान्छेले नि गोलाई पिउन सक्छ छोरीले गोलाई पिउन सक्छ गोलाई पिउनका लागि दसवटा लक्षण पालन गर्नुपर्छ भने मनुजीको भनाइ छ धृति क्षम दम स्थेयम शौचम मिन्द्री निग्रह धी विद्या सत्य अक्रोधो दशकम धर्म लक्षणम भनेको छ सदैव धैर्य धारण गर्न सिक्नु एउटा लक्षण अर्काले हामीमाथि ठुलो आघात गरायो त्यसलाई क्षमा दिन सक्नु दोस्रो तेस्रो चाहिँ भाग्दै गरेको विचारलाई समेटेर एकाग्र चित्त हुनु चौथो कुनै विषयको चोरी जीवनमा कहिले नगर्नु पाँचमा आर विहार व्यवहार सधैँ शुद्ध मात्रै गर्नु छठा दस इन्द्रियलाई सत्कर्ममा लगाउनु सातमा विद्याप्रेर अभिमान नगर्नु आठमा बुद्धिलाई कुकर्ममा जान नदिनु नौमा कहिले सत्य नछान्नु दसमा कहिले कोहीदेखि नरिसाउनु त्यो पदमा पुग्ने व्यक्ति गोपी हुन्छ अनि गोपी भएपछि परमात्मा प्राप्त गर्नुपर्छ वेदान्ती बृहस्पतिका चेला वेदान्ती उद्धव गोपी का अगाड़ी फिक्का भए उनको ज्ञान फिक्का भयो नपढेका गोपीले भक्ति को महिमा देखा उद्धवलाई लाचार बनाइदिएको कुरो भागवतमा आउँछ दशमो स्कन्धमा यस प्रकारले भक्ति भावमा त्यो लक्षणमा पुग्नलाई तारतमको मात्रै सूत्रले त्यो लक्षण बनाउन कोसिस गरेको छ र तपाईँ हामी आज केवल शिक्षा हाम्रो गल्तीले गर्दा समाजमा सही शिक्षा भएको छैन हामी गुरुहरूको गल्ती भएको छ किनभने हामी एक दिन आज धर्ममा शुद्ध नियम आचरणमा पुरा बस्यो भने भोलि जगरिनी हुन्छ भन्ने खालको हामी पर्यो सप्ताहभरि चोखाइरहौँ साङ्ख्या भोलिपल्ट जगरिनी हुन्छ महिना दिनभरि चोखाइरहौँ भोलिपल्ट जगरिनी हुन्छ चतुर्मासभरि सुत्दैरहौँ भोलिपल्ट जगरिनी हुन्छ भनिदिएर बिगारेको भोलिपल्टै आउँदैन नि पसलमा देखाएको छ कहिलेकाहीँ पहिला पहिला पसलमा लेखिया हुन्थ्यो आज नगद भोलि उधारो भन्ने हुन्थ्यो अनि त्यो आज त नगदमा तिर्नु भने भोलि उधारो लिन जान्छु भन्यो भने भोलि त भोलि नै आउँदैन त भोलि पनि आजै हो नि गएको दिन आजै हो भोलि भन्ने जीवनमा कहिले आउँदै हुँदैन छ भोलि नै छैन हो त्यस कारणले सात दिनभन्दा अर्को दिनै छैन बिटुलिने दिनै छैन आइतबारदेखि शनिबारभन्दा अर्को सृष्टि नै छैन हो नियम भनेको सातै दिनको हुनुपर्छ केवल आइ जीवनभरिको आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार पालना गर्यो नियम भने ठिक भयो नत्र आज पालना गर्यो भोलि भत्काइदियो भने घर बनाएर बम पड्काएस्तै हो नियम खत्तम भयो त्यस कारणले जीवन पर्यन्तको सात दिन भनेको जीवन पर्यन्तको सात दिनलाई शुद्ध गर्नुपर्छ जन्मियादेखि मर्ने यही सात दिनमा रुटिङ हो यो सात दिन अर्को दिन छैन त्यही तत्त्वलाई परिपक्व गर्न ब्रह्म ज्ञानको आवश्यकता छ त्यस कारणले ब्रह्म ज्ञानम मृतम स्वादम तत्किन करोति किलि विषम काष्ठवार सहस्र क्षणम दधि पावक तथा दधि पापले ब्रह्म ज्ञान समाचार भन्छ गर्भगीताले ब्रह्म ज्ञान रूपी अमृत कानबाट नपठाएसम्म किलमिस भनेको दोषी नाश नै हुँदैन त्यो दोष नाश नभइकन ऐना जतिसुकै महको किनियोस् तर ध्वाँसोमा सिउरिया छ भने अनुहार देखिँदैन त्यो ध्वाँसो लागेर ऐना फोर्ने होइन ध्वाँसोलाई साफ गरेर धोएपछि ऐना त जिउको त्यो छ आर बिहार व्यवहार अनाचार अत्याचारले हृदय रूपी ऐनामा दाग बसेको छ सत्सङ्गमा गइँदैन ज्ञानको साबनले धोइँदैन भने मैलोको मैलै रहन्छ कहिले सुत्रने हो सत्सङ्गमा गएर त्यो मैलोलाई साफ गर्नुपर्छ त्यसका लागि ब्रह्म ज्ञानको आवश्यकता
भएका छ। त्यही कारणले यहाँ प्राणनाथजीले एउटा बेहद्दवाणीको माध्यमबाट ब्रह्मात्मालाई महान एउटा सूत्र बताउनु खोज्नुभयो। त्यो महान सूत्र बताउनुभन्दा पहिला मिठो भजनद्वारा सबैलाई आकर्षित गरौँ अनि फेरि बेहद्दवाणीको म सुरुवात गर्दछु। आऊ कलाकारजीहरूबाट सुन्दर मिठो एउटा भजन अनि हामी फेरि अगाडिको प्रसङ्गलाई बेहद्दवाणीबाट धेरै भेद खोल्नेवाला छ। प्राणनाथजीले बडो गहिरो चिन्तन गरेर राख्नुभएको प्रसङ्ग हो र यो गहिरो प्रसङ्ग हामी सुन्नेछौँ। त आऊ एउटा मिठो बाणीकै भजन या कुनै भजन रोचक भजन कलाकारजीहरूले गाएपछि अनि बेहद्दवाणीबाट हामी आजको प्रसङ्गलाई अगाडि बढाउनेछौँ। यो श्रीमुख वाणीको चौपाई हो र प्राणनाथजी भन्नुहुन्छ, फरेबी लिए जाए मेरी रुह तो आँखा खोल। फरेबी भनेको झुटा संसारको माया, यसले तपाईँ हामीलाई बाढीले बगाउँदा चाहिँ बेरेर लाँदैछ। हे आत्मा हो हृदयको आँखा खोला है, तिमीले राज्यसँग के कल गरेको थियौ मूल मिलाउ बस्दा त्यो कबुललाई बिर्स्यौ भन्ने यादगारी गर्ने भजन अहिले श्रीमुख वाणीबाट। अब यहाँ श्रीमुख वाणी, तारतम वाणी, कुलजम स्वरूप आदि नामले पुकारिने यो चौपाईलाई छ भाषामा प्राणनाथजीले उद्गार गर्नुभएको छ। गुजराती भाषा, जाटी भाषा, हिन्दी भाषा, सिन्धी भाषा, फारसी भाषा र संस्कृतका ओडहरू मिलाएर यो छ भाषामा यो तारतम वाणी तयार गर्नुभएको छ। जुन प्रान्तमा जुन आत्मा जहाँ पुगेको छ त्यसलाई त्यही भाषाबाट सम्झाउनका लागि उहाँले यो प्रकारको उद्देश्य लिनुभएको हो र यहाँ ज्यादा गरेर हिन्दुस्थानीमा वर्णन गर्ने पनि उहाँले अठोट गर्नुभयो। सबको सुगम जानके कौमै हिन्दुस्थान, सबलाई सजिलो होस् भनेर म ज्यादा गरेर हिन्दुस्थानी शब्दमा ज्यादा भन्छु भन्नुभएको छ। र यो चाहिँ प्राणनाथजीको यात्रा कालमा, प्राणनाथजी जागरणीको यात्रामा जाँदै हुनुहुन्थ्यो र यसरी जाँदा यो बेहद्दवाणी श्री प्राणनाथजी दीपबन्दरको यात्रा गर्दै हुनुहुन्थ्यो, जहाँ देवचन्द्र महाराजका शिष्य जयराम कंसारा व्यापारी हुनुहुन्थ्यो, ठुलो सुनचाँदीको व्यापार गर्ने ठुलो व्यापारी, अनि उहाँ चाहिँ सद्गुरुको शिष्य हुनुहुन्थ्यो। तर तत्त्वज्ञान पाइकन पनि पालनामा कमजोरी, धनमा उत्सुकता ज्यादै, धन त चाहिन्छ संसारलाई नभई हुँदैन धन, तर अर्को अविनाशी धन पनि चाहिन्छ। यहाँको धन व्यवहारका लागि अनिवार्यता हो चाहिन्छ, तर मरणोपरान्त आत्मालाई चाहिने अविनाशी धन धर्मरूपी धन पनि चाहिन्छ। धर्मरूपी धनलाई बिर्सेर अनि भौतिक धर्ममा मात्रै आसक्त भएका व्यक्तिलाई सम्झाउन जाँदा बीच बाटामा समुद्र याद तर्दाखेरि यो जहाजको यात्रा गर्नु पर्थ्यो र त्यो जहाजमा यात्रा गर्दा यो बेहद्दवाणी उहाँलाई फुर्न गयो। अनि त्यतिखेर त्यो जहाजमा, पहिला त अहिले जस्तो मिसिनेरी जहाज होइन, ठुलो खम्बामा डोरी बलियो बाँधेर अनि बलियो कपडाको झन्डा लगाएको हो नि, त्यो झन्डालाई हावाले फिरिरिर हल्लाउँदा त्यो हावाको बेगले जहाज अगाडि बढ्ने। अनि प्राणनाथजी त्यो जहाजमा जाँदा एउटा त्यो खम्बामा एउटा चरो आएर बसेको थियो अरे, सुगा। अनि त्यो सुगा प्राणनाथजीले बेहद्दवाणी वर्णन गर्दै जाँदा हेरिरहनुहुन्थ्यो अरे, प्राणनाथजीले टपटपी आँसु झाल्थ्यो अरे त्यो चराले। प्राणनाथजीले चिन्नुभएछ यी त सुगदै मुनि रहेछन्। अनि उनले यो अविनाशी ज्ञानको कथा सुनाउँदा यिनले आँसु टपटप झारेका रहेछन्। के गर्छौ सुखदेव मुनि, तिम्रो भाग्यमा हामीलाई बाटो खोलिदिने एउटा ज्ञान भागवत तिमीले खोल्यौ, तिम्रो भाग्यमा अक्षरादितको महिमा रहिनछ। हेर त यो ब्रह्म सृष्टिको कुराको, ब्रह्मसृष्टिका लागि आएको कुरा हो, तिम्रो साथमा दिएर पठाएको रहेछ, अनि लिने ग्राहक नभएर तिमीले पुरा खोल्न सकेनौ, पिर नमान, यो त ब्रह्म सृष्टिको खुराक है भनेर सुखदेव मुनिलाई सम्झाएको पनि कुरा हुन्छ। र त्यस प्रकारले यहाँ भन्नुहुन्छ हामीलाई बेहद्दकै साथी स्रो बोली बेहद्द बानी, बेहद्दभन्दा पर अक्षराध्य धाम त अलग्गै हो, तर एकैपल्ट उच्च क्लासको नबुझ्ला भनेर बेहद्द बाणी सुन्दर शारदा सुनाउनु खोज्नुभयो। तर यही प्रकरणमा अगाडि के लेखेको छ भने, हद्द पार बेहद्द है, बेहद्द पार अक्षर, अक्षर पार ओतन है, जागिए इन घर भनेको छ।
आद्ध भन्दा पर बिहद्ध भूमिका छ, बिहद्ध भन्दा पर अक्षर ब्रह्मको धाम छ, त्यो भन्दा अगाडि मात्रै आत्माको देश परम धाम छ है, त्यही घरमा जागृत हुनुपर्छ भनेको छ यही वाणीमा। तर पहिला क्लासमै नगएको व्यक्तिलाई त सुरुवातदेखि लानु पर्यो, त्यस कारणले अनि आत्माहरूलाई हद्दभित्र त निराकारसम्मको खोजीले अधुरो फल मिल्छ, पुण्य सकेर आउनुपर्छ। बेहद्दको पनि याद गर है भन्नलाई बेहद्दकै साथी सुनो बोली बेहद्द पानी बडे बडे हो गए। त्यो कुरो जान्नको लागि धेरै ठुला ठुला महापुरुषहरूले पनि खोजी गरे, त्यो कुरो यहाँ अगाडि लेखेको छ। यहाँ पञ्चाग्नि ताप्ने भए, काँसी कर्मल दिने भए, हिमालमा तपस्या गर्ने भए, उर्द ठाडेश्वरी भएर सूर्यदेवलाई हात चढाएर बस्ने भए, अन्न पानी त्याग्ने भए, शरीरका जोर्ती जोर्ती फुकाल्ने भए, अनेक प्रकारको कष्ट उठाउने बहुत भए, तर अविनाशी अक्षरातीतको महिमा जान्न सकेनन्। केवल मिहिनेत गरे, खुब दुःख गरे, किरन्तनमा त भनेको छ केवल नवनाथले वर्म गरेर साधना योग्य गरे, हरिश्चन्द्रले राज्य त्यागे, दधिले हड्डी नै दान गरे, सगाले शरीर छेडे, मोर्दोले शरीर चिरे, तर पनि व्याद्धको महिमा अक्षरातीतको महिमा त खुल्नै सकेन। त्यस कारणले बडै बढेर हो गए पर काउ नजाने। उपाय के अनेको धेरैले उपाय गरे, कुन प्रकारको मिहिनेत गर्दा त्यो आत्माको मालिक र आत्माको देशको परिचय खुल्ला भनेर धेरैले उपाय गरे। के गर्दा होला त, पञ्चाग्नि ताप्दा हुन्छ कि, काँसी कर्वट लिँदा हुन्छ कि, हिमालमा तपस्या गर्दा हुन्छ कि, उर्द ठाडेश्वरी भएर हुन्छ कि, अन्न पनि त्याग्दा हुन्छ कि, ज्योति फुकाल्दा हुन्छ कि, कुन कष्ट गर्दा अविनाशी भेद खुल्ला भनेर बहुतले उपाय बहुत गरे। तर ताल्चा लगाएको ठाउँमा साँचो बिना ताल्चा खुल्दैन। यसै गरी औँसीको रातमा 12 बजे कसैका कोठाभित्र पसियो र बत्ती निभ्याएछ भने कोठाभित्रको सामग्री देखिँदैन, रित्तो देखिन्छ, सामग्री हेर्न बत्ती बाल्नुपर्छ। त्यसै गरी ब्रह्मज्ञानको अभावमा विश्वका विद्वानहरू परमात्माको महिमा नजानेर, धामको महिमा नजानेर अनि परमात्मालाई निराकार भएर फर्के। एउटा गाग्रो बनाउने कुमाले साकार छ, घर बनाउने डकर्मी सिकर्मी साकार छ, अनन्तकोटि ब्रह्माण्डको मालिक निराकार त हुँदैन नि। नबुझेपछि निराकारमा गएर टुङ्गिए, बहुत दौडी शून्य दौडी आडीपडी निराकार, खुब दौडी शून्यमा गएर हराए, केवल निराकार पर्दा लाग्यो। जस्तै गहिरोमा तपाईँ गएर उभिनुभयो भने डाँडाबारीको कुरा देख्नुहुन्न, पारी देख्न डाँडाको शिखरमै पुग्नुपर्छ, नत्र गहिरा बढ्ने डाँडाबारीको कुरा के देख्छ। त्यसै गरी त्यो व्यासले बताएको सबै कुरो त विश्वले जान्यो, तर व्यासले बताउन बाँकी राखेको कुरो त कसैले जानेन नि। पूर्ण ब्रह्म परमात्माकै धामबाट आएका श्यामाजीको स्वरूप देवचन्द्र लिएर प्राणनाशी उहीँबाट आएकोले पो बताउन सक्नुभयो त, अरूलाई त त्यो भेद खुल्दैन। त्यस कारणले ए बानी निज बुद्ध बिना नजाए पैजाने, यो ब्रह्म ज्ञानलाई निधि बुद्धि चाहिन्छ, धामकै बुद्धि चाहिन्छ, धामकै संस्कार चाहिन्छ, अनि मात्रै पहिचान हुन सक्छ। हो, यो कुरा कवीरले लेखेका छन्। कवीरले के भनेका छन् भने, हद्द चले मानवी, बेहद्द चले साध, हद्द बेहद्द दोनो तजे, ताको मत अगाध। कवीरले भने धेरै जसो विश्वलाई त पातालदेखि स्वर्गसम्मको मात्रै विशेष ख्याल छ, स्वर्ग पाए त भन्छन् कसैले, स्वर्ग जस्तो सुखहरू छ फलानाको भन्छन्, कोही परलोक भयो भने स्वर्गवास भएछ भन्छन्, कोही तयारी नै छ भने स्वर्गमा बास होस् भन्छन्। स्वर्ग भनेपछि कति नै सुख सम्झेको छ, तर यहाँभन्दा धेरै पीडा र दुःख छ स्वर्गमा। स्वर्गमा बस्ने देवताहरू भयभीत छन्, अर्कोले धेरै ठुलो पुण्य कमाएर जितेर आयो भने राज्य छोड्नुपर्छ भनेर थर्कमान भइरहन्छन् स्वर्गका देवताहरू। कहिल्यै स्थायी छैन स्वर्ग, अस्थायीको अस्थायी नै छ। अर्कोले पुण्य कमाएर जितेर आउने बित्तिकै आफ्नो पद पुरा हुँदै छोडेर भागिहाल्नुपर्छ। त्यस कारणले कति ऋषिहरूले त स्वर्गलाई घृणा गरेका छन्। मौद्गल्य ऋषिले भने पुण्य सकेर फर्किने स्वर्ग मलाई त सपना पनि चाहिँदैन भनिदियो भने, पतनान्ते महादुःख पनि ताप सुधारण, स्वर्गबाज चरन्ते तस्म स्वर्ग नकामेत भने उनले। भागवतमा लेखेको छ, तावत प्रभो दते स्वर्गे यावत पुण्य समापेते, छिन्ने पुण्य पद तर्वा गणेशन कालचारी त, पुण्य छिन्न भए भए त सेकेन्ड बार बस्नु पाइँदैन, त्यस्तो स्वर्ग अस्थायी हो स्थायी होइन भनेर भागवतमा लेखेको छ। त्यही कारणले कवीरले के लेख्नुभयो, हद्द चले मानवी, धेरै मनुष्य चाहिँ हद्दभित्रै जान रमाउँछ, स्वर्ग बैठोमा मात्रै जान रमाउँछ, तर साधनमा लागेको व्यक्ति चाहिँ स्वर्गको हद्दको सुखबाट नागेर बेहद्दमा जान चाहन्छ अरे।
बेहद चले साध साधना में लागे यदि बेहद में जान चाह तर असल अंकुरी कोई आत्मा रहे हद ब्याद दोनों ती हद ब्याद दुईटेला त्याग त्यसको मत अगाध मत हो जल्ले यी बसी बसी दिव्य परम नाम को महिमालाई सुन जान जान्न चाह्यो त्यसको मत त अगाध मत हो। त्यस कारणले ताको मत अगाध भन्नु अगाध मत हो त्यसको बुद्धिलाई कसरी जित्न सक्दैन। त्यस कारणले त्यो भेदको बताउने केवल प्राणनाशी हो। यो कुरो मुण्डको परिषदमा लेखेको छ प्राणनाथ परा भक्ति प्राणनाथ परो मत प्राणनाथ परा धर्म मोक्ष आदि सर्व प्राणी नाम लेखेको छ उपनिषदमा। प्राणनाथ नाम गरेको व्यक्ति सबैभन्दा परको भक्ति सबैभन्दा परको मन्त्र सबैभन्दा परको ज्ञान ल्याएर प्राणी मात्रलाई मोक्ष गराउने चाहिँ प्राणनाथको ज्ञान मात्रै हुन्छ है भनेर मुण्डको उपनिषदमा ऋषिहरूले भविष्यवाणी गरेका छन्। अरूले त्यो अद्भुत भूमिकाको भेद खोल्न सक्दैनन्। चाहेको हुन्छ सबैले तर थाहा नपाएर ओरतिरलाई सबै कुरा यही हो भनेर जाने सुनेकोमा मात्रै दिमाग बसेको हुन्छ। भन्नेको पनि जति जानेको त्यति भन्ने हो, जान्नेले पनि सुन्नेले पनि त्यति हो। जुन कुरो सुनेकै छैन बताउने के गरी बताउनु, अनि जुन कुरो आउँदैन त्यो कुरो भेद खोल्नु कसरी। त्यस कारणले तारतम्यको अभावमा विश्वको विद्वानहरूले साकार निराकार भन्दा कुताको कुरा बताउनु वर्णन गर्नु सक्नु भएन अनि तत्त्व बाँकी रह्यो। कबीर त अक्षर ब्रह्मका पञ्चवासना थिए, उनलाई भेद कहाँसम्म खोलिएको थियो भने अक्षरातीतको नै खोलेको थियो। उनी भन्थे उनी अक्षर लोकेको पर अक्षरातीत अनुप निरक अंश कौतल गरे दर्शी युगल स्वरूप भन्थे। अक्षरभन्दा पारे पनि युगल स्वरूप छन्, आत्माले दर्शन गर्न चाहन्छ तर म कबीर पुग्न सक्दिनँ। चल्ते चल्ते पग थका नगर रा नवकोश बीचमै डेरा पर गया कबीर किसको लगावे दोष भन्थे। भने म नौला कोश वरै बसेँ पारी जान सकिनँ, म कसलाई दोष दिउँ, मैले नै ब्रह्मज्ञानको अभावमा देखिकन पनि जान पाइनँ भनेको छ हो। त्यस कारणले नातो आए बुद्धका सागर गुण खट ज्ञानी प्राणनाथले भन्नुभयो, नत्र धरतीमा बुद्धि नभएका व्यक्ति छन् भनौँ भने जसले छ शास्त्रको निर्माण गरे न्याय शास्त्र साङ्ख्य वैशेषिक पातञ्जल मीमांसा वेदान्त शास्त्र व्याख्या गर्ने विद्वानहरू कम दिमागका थिए होलान्, कम बुद्धि भएका थिए होलान्। यिनीहरूले खुब खुब बयान गरे केमा भन्दा साकार निराकारमै अलमली आगो ब्रह्म पानी ब्रह्म अन्न ब्रह्म शब्द ब्रह्म सर्वखलविन्द ब्रह्ममा अलमली यी सबै। अनि अक्षरादितको महिमा ती छ शास्त्रका बुद्धिजीवीलाई पनि खुल्न सकेन। वेदलाई पहिले खुलिया थिएन, वेदले पहिला धेरैवटा ब्रह्म कल्पना गरेको हो। खम ब्रह्म विद्युतम ब्रह्म अनलह ब्रह्म आपो ब्रह्म शब्दम ब्रह्म अन्नम ब्रह्म भनेर वेदले धेरैवटा ब्रह्मको व्याख्या गरेको हुँदा अनि सबैले के सम्झ्यो भने वेदले भने त अनि आगो पनि ब्रह्म रहेछ, पानी पनि ब्रह्म, आकाश वायु शब्द अन्न सबै ब्रह्म रहेछ, यही हो ब्रह्म भनेर ढुक्क पर्यो। भन्नेवाला वेद ढुक्क परेन। फेरि हामीले आगोलाई ब्रह्म भन्यो, आगो त जलन छ पोल्छ, ब्रह्मले पोल्दैन कसैलाई। तेजिलो प्रकाश भएर हामीले उपमा आगाको दिएको रहेछ, आगो ब्रह्म होइन रहेछ उनीहरूले नै निश्चय गरे वेदले। पानी शरीरको राहत रहेछ, पानी खाएर अझमरि भइदिएन, पानी पनि ब्रह्म होइन उनीहरूले नै निश्चय गरे। हावा पनि अक्सिजनको लागि हो, हावा पनि ब्रह्म होइन। आकाश पनि उच्च भएर भनेको ब्रह्म शिखरमा उच्चमा छ भनेर भनेको आकाश पनि ब्रह्म होइन। शब्द पनि ब्रह्म जान्ने आधार हो, शब्द पनि ब्रह्म होइन। केवल बिजुली पनि ब्रह्म होइन, केवल यो प्रकृतिभित्र कुनै पनि ब्रह्म होइन। एकम ब्रह्म द्वितीय नास्ति भने वेदले अन्तिममा गएर, अनि ब्रह्म सत्य जगत मिथ्या भने, अनि अन्तिममा गएर एकम ब्रह्म विप्रा बौद्धा बदन्ती, एकम सत विप्रा बौद्धा बदन्ती। वक्ताले धेरैवटा ब्रह्म भने हामीले गल्ती गरेछौँ, सत्य ब्रह्म त बेग्लै पो रहेछ भने, अनि जानेर आएपछि विश्व समाजलाई निर्देशन पनि गरे वेदले के भने, वेदाहमेतम पुरुषम महन्तम मादित्य वर्ण तमसा परस्तात् तमेव विद्युत्वात् मृत्युमेति नान्य पन्था विद्यते नाय भनेर तोक लगाए वेदहरूले। के भने धरतीमा जन्मेका प्रत्येक मनुष्यले जान्नै पर्ने एउटा महापुरुष छ भने वेदाहमेतम जान्नै पर्छ। कसलाई भन्दा महापुरुषलाई जान्नु पर्छ, कस्तो छ महापुरुष, मादित्य वर्ण सूर्यको जस्तो झल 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 बलेको तेजिलो स्वरूपको छ है। कस्तो छ, कोटि सूर्य समह प्रभम जसलाई तारतमाणीमा नूरको रूपमा स्वरूप अनुभव नूर नैन निलो नासिका नूर भनेको छ। नूरको उपमा दिने ठाउँ संसारमा अर्को रत्नै हुँदैन। करोडौँ सूर्यको उपमा दिन नूरको प्रकाशलाई माथ गरिदिन्छ नूरले सूर्यको प्रकाशलाई भने, त्यो नूरमय दिव्य स्वरूप छ परमात्माको। त्यस कारणले त्यो प्रकारको महिमालाई वेदले के भन्यो,
आदित्य वर्ण भन्थ्यो, आदित्य वर्ण जस्तो छ, सूर्यको वर्ण जस्तो छ, कहाँ छ त त्यो भन्दा तमसा परस्तात्, निराकार भन्दा धेरै पर छ त्यो पुरुष, यता नखोज भन्थ्यो। अनि मर्नुभन्दा पहिला त्यसलाई जानेर मर्नुपर्छ, अरे बसै जानुभन्दा पहिला घडेरी किनेर घर बनाउनु पर्छ, अनि झिटी लिएर पस्नुपर्छ, प्राण शरीरबाट निकाल्नुभन्दा पहिला त्यो परम नाम र पूर्ण ब्रह्मलाई जानेर प्राण छोड्नुपर्छ। पहिला प्राण नछोड भन्यो मेरोले, के भन्यो, त्यो पुरुषलाई नजानिकन प्राण छोड्नै हुँदैन। तमेव विद्युत्वा मृत्यु मेति, मृत्यु हुनुभन्दा पहिला तपाईँ मेरो मालिक हुनुहुन्छ भनेर चिन्नु, अनि मात्रै प्राण छोड्नु भन्यो मेरोले, वरितिरै मरिहाला भनेन। अनि के भन्यो, त्यो पुरुषलाई जानिसकेपछि न अन्य पन्था विद्यते एनाय, त्यो पुरुषलाई जान्छ अर्को जान्नुपर्ने बाटै छैन, त्यो पुरुषलाई जब भेट्यो अरू खोज्नुपर्ने जरुरतै छैन, डिग्री पास भएकाले प्राविधिक विभागमा पढ्न जरुरतै छैन, उ त क्लास गरिसक्यो, उच्च क्लासमा गइसक्यो, परब्रह्म परमात्माको तत्त्व बुझिसकेपछि अब देवी देवता जान्न आवश्यक छैन, जानिसक्यो, त्यो क्लास अध्ययन भइसक्यो, अब ब्रह्म नामको तत्त्व जानिसकेपछि अन्त अल्मलिनुपर्ने आवश्यकता छैन। यो कुरो वेदले भनेको छ, भागवतले भनेको छ, भागवतको द्वितीय स्कन्दमा एउटा जान्नुपर्ने पुरुष एउटै मात्रै छ है, भने द्वितीय स्कन्दमा के भनेको छ भने धन प्राप्त गर्ने हो भने शिव र लक्ष्मीको आराधना निष्ठापूर्वक गर, यसै गरी विद्या प्राप्त गर्ने भने सरस्वतीको नियमसँग आराधना गर, पूजा गर श्रद्धापूर्वक, यसै गरी आरोग्य चाहियो भने अश्विनी कुमारको पूजा गर, निरोगी हुनु पर्यो भने सिद्धि प्राप्त गर्ने गणेशको मात्रै भर पर, यसै गरी राम्रो हुनु पर्यो भने कामदेवको मात्रै पूजा गर, छोराछोरीलाई जोडी मिलाएर बिहा गर्ने भए गन्धर्व गन्धर्वीको पूजा गर, केवल ऐश्वर्य प्राप्त गरेर रामको मात्रै भर पर, अरू कतै नजाऊ, रामको मात्रै भर पर, मुक्ति मात्र चाहियो भने ब्रह्म र शिवको मात्रै भर पर, सन्तान चाहियो भने वंशको बालको मात्रै भर पर, संसार सम्पत्ति सन्तति परिवार सुख भइकन पनि अन्त्यमा आत्मा पनि तार्नु पर्यो भने सबै कुरा छोडेर परब्रह्मकै भर पर भन्ने छ भागवतमा। के छ, अकाम सर्वकाम वा मोक्ष काम उदारधी तिम्रे न भक्ति होइन यज्ञ त पुरुषम परम भनिया छ, हो त्यो कुरा त भागवतमा लुकेको छ, व्याख्या गर्नेले भनिदिए छैन, ओरतिरेकालाई यही हो भन्नु ठानेको छ, केटाकेटीलाई बाबु राजा भनेको थियो, बाबु राजा त छोरो नाति होइन नि, राजा त भनिएकै हो तर राजा होइन, त्यसै गरी देवतालाई पनि परमात्मा भन्नु नातिलाई राजा भने जस्तै हो, देवता परमात्मा होइन, ईश्वर परमात्मा होइन, परमेश्वर परमात्मा होइन, सबैको आत्माको परम स्वरूपको सम्राट जो छ त्यो मात्रै परमात्मा हुन्छ, त्यस कारणले त्यसलाई जान्नलाई यहाँ के भन्नुहुन्छ भन्दा नातो आए बुद्धको सागर गुण खट्ट ज्ञानी, छ शास्त्रका ज्ञाता आए तर अक्षरादिको महिमा वर्णन गर्न सकेनन्, प्रकृति भित्रको बताएर बखान गरे। भगवान्जीको महादेवजी पुछे बिहान त भने एउटा उदाहरण दिनुभयो प्राणनाथजी, यहाँ एक दिन विष्णु भगवान्ले धेरै जानेको होला भनेर शिवजीले विष्णु भगवान्लाई सोध्नु भएछ, शिवजी जति जान्ने त विष्णु पनि होइन, तर शिवजी ध्यानमा ज्यादा बस्ने अनि चलाखमा श्री विष्णु त्रिदेवतामा विष्णु धेरै चलाख, अनि श्री विष्णुलाई बेहद्दको विषयमा सोध्नमा लागेछ शिवजीलाई र सोध्नु भएछ, हे श्री विष्णु यो बेहद्द भनेको तत्त्व के हो यो मलाई बताउनुहोस् भनेर शिवजीले श्री विष्णुलाई सोध्नु भएछ। विष्णु कहे शिवजी सुनो तुम पुछ तो जी आद करके अवलो अगम कहते हे शिवजी जुन कुरा हजुरले आज मलाई सोध्नु भयो त्यो त सृष्टिको प्रारम्भदेखि अहिलेसम्म सबैले अगम भनेका छन्, कसैले जान्नै नसकेको कुरो मैले तपाईँलाई कसरी बताऊँ भन्नुहुन्छ विष्णु भगवान्। सृष्टिको प्रारम्भ कालदेखि अहिलेसम्म बेहद्दको चर्चा कसरी गरेकै छैनन् भने मैले तपाईँलाई कसरी बताऊँ भन्नुभयो श्री विष्णुले शिवजीलाई, र अगाडि भन्नुहुन्छ कोट ब्रह्माण्ड हो त्यो त काउन सुने एउटा होइन दुईवटा र करोडौँ ब्रह्माण्डका धेरै देवताले जानेनन्। यो कुरा सुन्दा तपाईँ हामीलाई नौलो लाग्छ, ब्रह्म वैवर्त प्राणमा के लेखेको छ भने हिरण्यगर्भ नारायणका शरीरमा जतिवटा रहँ त्यतिवटै ब्रह्माण्ड त्यतिवटै त्रिदेवता छन् भनेर लेखेको छ। मा विष्णु छ लोमनामै विवेर सूर्य सौनक प्रति विश्व दिक्पाला ब्रह्म विष्णु महेश्वरा, हिरण्यगर्भ नारायणका शरीरमा जतिवटा रहँ त्यतिवटै ब्रह्माण्ड त्यतिवटै त्रिदेवता भनेको छ, अनि पद्म प्राणको पाताल खण्डमा चाहिँ तोकेको छ कति छन् अरे ब्रह्माण्ड भन्दा अनन्त कोटि ब्रह्माण्ड अनन्त त्रिगुणाश्रय कोटि कोट्याङ छ अनन्त ब्रह्म विष्णु महेश्वरा, अनन्त करोड ब्रह्माण्ड छन् अनन्त करोड त्रिदेवता छन् गनेर साध्य छैन। त्यही कारणले यहाँ शिवजीले
सोधेकोमा विष्णु भगवानले के भन्नुभयो, कोट ब्रह्मण्ड हो गए त्यो देखा आउनुहोस् नि ए शिवजी, करोडौं ब्रह्मण्डका त्रिदेवताले पनि बिहान्तको महिमा थाहा छैन, मैले तपाईँलाई कसरी बताउने भन्नुहुन्छ, मैले तपाईँलाई कसरी बताउने बिहान्तको कुरो, यो त करोडौं ब्रह्मण्डका नायकलाई पनि पत्ता नलागेको कुरो हो। खोज खोजे खोजिसके चौध लोकके धनी, त्यहाँ एउटा चौध लोकको तिनजना, अर्को चौध लोकको अर्का तिनजना, अर्को चौध लोकको अर्का तिनजना, यो कुरो तपाईँहरूले अलि डाउनु लाग्छ। गर्ग संहिता हेर्नुपर्छ। गर्ग संहितामा एक दिन ब्रह्मणि शिव र पृथ्वी गोलोक जाँदा, हामी ब्रह्मणि शिव देवता हो भन्दा कुन ब्रह्माण्डका भनेर सोधिन्, सुचन्द्र नान सकिने होइन, ब्रह्माण्ड अरू पनि छन् र भनेर विष्णु भगवान्ले सोद्धा, अरबौँ ब्रह्माण्ड छन्, कति छन् भन्दा यथा तरङ्ग जलदौ तथैम सृष्टि हो परि उत्पत्ति उत्पत्तिले अन्तर जामसिंह महानीले, ठुलो तलाउमा ढुङ्गो हाल्दा लहर फैलिएर मेटिन्छ जसरी अरबौँ ब्रह्माण्ड बनेर मेटिने छन्। अनि त्यहाँ कति छन् त्रिदेवता भनेर साध्य छैन, असङ्ख्यात रुद्राक्ष, असङ्ख्यात पिताम्बह, हरेश असङ्ख्यात, असङ्ख्य असङ्ख्य त्रिदेवता छन्, कुन ब्रह्माण्डका तिमीहरू भन्ने बित्तिकै चारैतिरबाट लाखौँ त्रिदेवता गोलोकमा उपस्थित भए। लाखौँ त्रिदेवतालाई देखेर यी त्रिदेवता छक्क परे, हामी मात्रै त्रिदेवता भन्न ठानेको त, हामी जस्तै त्रिदेवता त लाखौँ पो आए त, जताबाट आउँछन्, चार हाते पनि आउँछन्, तिन आँखे नि आउँछन्, चार मुखे पनि आउँछन्, अनि यिनलाई हेर्छन् हाँस्छन्, यी त्रिदेवता छक्क परे, हामी मात्रै हौ भन्न ठानेको थियो, हामीले त हाम्रै सामनेमा यी लाखौँ त्रिदेवता कहाँबाट आए भनेर छक्क परेर हेर्दै थिए। यी त्रिदेवता, यी त्रिदेवतालाई हेर्दै ती लाखौँ त्रिदेवता हाँस्दै गोलोकको दरबारभित्र प्रवेश गरे। अनि त्रिदेवतालाई नौलो लाग कहाँबाट आएर पसेर भित्र गएको त, गोलोकवासीका मुखमा भुरुरु र छिर्दा रहेछन् भित्र ती त्रिदेवताहरू। यसरी चकित भएको कुरो गर्ग संहितामा आउँछ भन्नुको तात्पर्य त यसरी, यहाँ के भन्नुहुन्छ, खोज खोजे खोजिँदै चौध लोके धनी, यहाँ एउटा चौध लोकका त्रिदेवता, अर्को चौध लोकका अर्का त्रिदेवता हो, यसरी करोडौँ ब्रह्माण्डका त्रिदेवताले खोजेर पनि बिहातको परिभाषा लाउन सकेनन् भने शिवजी मैले तपाईँलाई कसरी बताऊ। फेरि शिवजीले सोध्नु भरे, फेरि पुछे शिव विष्णुको कै ब्रह्माण्ड हो र, फेरि सोध्नु शिवजीलाई शङ्का लाग्यो धेरै ब्रह्माण्डको कुरा सुनेर, हे विष्णु होइन तपाईँ त धेरैवटा ब्रह्माण्डको कुरा गर्नुभयो, यो कहाँ कहाँ कस्तो ब्रह्माण्ड भयो त यो अचम्म कुरो भन्दा, त्यतिखेर विष्णु भगवान् भन्नुहुन्छ शिवजीलाई, हेर्नुहोस् शिवजी, अरू ब्रह्माण्डको बार त के पाइनँ ठाउँ र, एउटा भित्र बसेको फलफुलको दानाभित्र बसेको घुसुनाले यो रुखमा अर्को दाना फलिहाल्छ, त्यहाँभित्र नै मै जस्तो घुसुना छ भने जान्दैन, कल्पभेद छ, पहिला ब्रह्मकल्प, दोस्रो पद्मकल्प, तेस्रो सारस्वत कल्प, चौथो बारा कल्प, यो कल्पभेदमा परिवर्तन यो ब्रह्माण्ड बन्ने मेटिने भइरहन्छ। गीतामा आउँछ आ ब्रह्माण्ड भवन आत्मका पुनरावर्तन अर्जुन भन्ने आउँछ, यो त पुनर् बन्ने मेटिने भइरहन्छ। तर कुनै ब्रह्माण्डका व्यक्तिले पनि, कुनै कल्पभेदको व्यक्तिले पनि यो बिहद्धको कुरो व्याख्या गर्न सकेको छैन। शिवजी मैले तपाईँलाई परिपूर्ण रूपले कसरी बिहद्धको व्याख्या गरौँ भन्नुभयो विष्णु भगवान्ले, र भन्नुहुन्छ हेर्नुहोस् यहाँ प्राणनाथजीले एउटा उदाहरण दिनुभयो, त्यो बिहद्धको विषयमा जान्नलाई विष्णु भगवान्ले ठुलो तपस्या गर्ने गरेको थियो अरे। यो कुरा अष्टम स्कन्द भागवतको पाँच अध्यायमा लेखेको छ, विष्णुले परब्रह्मको तत्त्व जानु भनेर ध्यान गरेको, या के भन्नुहुन्छ भने एक शब्दकै कारणले लक्ष्मीजी आप नेक विचारले अङ्ग दिएकै ताप, या भन्नुहुन्छ यसरी सुखदेवहरू सनका अरू कै विषाद, सुखदेव जस्ता ज्ञानीलाई पनि बिहद्धको भेद खोलेन अरे, सनकादेव जस्तालाई भेद खोलेन, तिन खोजेको योग यतो अगम अगाध, अगाध छ ब्रह्म तत्त्व भनेर फर्के अरे, टुङ्गो लाग्न सकेन, त्यस्ता महापुरुषहरूले टुङ्गो लाउन नसकेका कुरो मैले तपाईँलाई कसरी बताऊँ, हे शिवजी भन्नुभयो विष्णु भगवान्ले। यतापट्टि प्राणनाथजीले उदाहरण दिनुहुन्छ अष्टम स्कन्द भागवतको पाँच अध्यायको एउटा उदाहरण यहाँ दिनुहुन्छ, एक शब्दकै कारण लक्ष्मीजी आप नेक विचारले अङ्ग दिएकै ताप, एक दिनको कुरा हो, श्री विष्णु भगवान् ध्यान बसेको कुरो लक्ष्मीलाई पनि थाहा रहेनछ। नारद ऋषि सदैव हातमा कर्ता लिएर श्रीमन् नारायण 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 भन्दै विश्व भ्रमण गरिरहने,
अनि एक दिन विष्णु दर्शन का लागि नारदजी वैकुण्ठ जाँदा विष्णु त ध्यान मुद्रामा आँखा बन्द गरेर पद्मासनमा ध्यानमा बसेको देख्नु भएछ नारदजीले। नारदजीको मनमा आश्चर्य लागेछ, म भने नारायण भन्दा कोही छैन भनेर श्रीमन नारायणको धुन गाउँदै विश्व भ्रमण गर्ने, तिनै लोक भ्रमण गर्ने, अनि मेरो नारायण स्वयंले चाहिँ कसको ध्यान गरेको होला आँखा चिम्लेर, ए प्रभु कसको ध्यान गरे भनौँ भने ध्यान बिग्रला, क्रोध पैदा होला, मलाई केही धोका आइलाग्ला, अब यो कुरो मैले कसरी जान्ने। अब घरको मालिकलाई केही कुरो भन्न सकिएन भने मालिकलाई भन्नुपर्छ, मुद्दा आफ्नो पक्षमा जिताउने हो भने न्यायाधीशलाई गएर बिन्ती गरेर हुँदैन, मुद्दा आफ्नो पक्षमा लाने हो भने न्यायाधीशको श्रीमतीलाई मिठो घिउ र एकदम चटक्क परेको अचार लगिदिनुपर्छ, अनि भात खाने बेलामा घिउ र अचार भागमा हालिदिन्छन् न्यायाधीशकी श्रीमतीले, अनि त्यो मिठो घिउको स्वाद र अचार चट्ट खाएपछि कहाँबाट ल्यायो हो तिमीले यति मिठो भनेर सोधेपछि ऊ के बिचरा तपाईँसँग मुद्दा छ र फलानाको बिचरा ल्याइदिएर छ नि उसले घिउ र अचार भन्ने बित्तिकै उनको कुरा सुनेर आफ्नो पक्षमा मुद्दा जिताइदिन्छन् न्यायाधीशले, तर न्यायाधीशलाई भनेर हुँदैन। यसको तात्पर्य के हो, आमालाई बाउले खर्च दिएनन् छोरालाई भने आमालाई भन्नुपर्छ, आमा बुवाले दिएनन् के गर्नु, दिनु क्या छोरालाई भनेपछि दिन्छन्। त्यसै गरी नारदले विचार गर्नुभयो, मैले यो कुरो जान्न लक्ष्मी मातालाई अघि सार्नुपर्छ, विष्णुको ध्यान कसको गरेको विष्णुले, यो कुरो मैले लक्ष्मी माताबाट पत्ता लगाउनुपर्छ भनेर लक्ष्मी बगैँचामा खेल्दै हुनुहुँदो रहेछ, फुत्दै जानुभएछ नारदजी तिर, माता लक्ष्मी हजुरलाई एउटा कुरो थाहा छ के नारद, हजुरको स्वामी त जब हजुर नहुने बित्तिकै एकान्तमा बसेर अर्कै कोही महान शक्तिको ध्यान पो गर्नुहुँदो रहेछ। ए नारद, जुन दिन मैले श्री विष्णुसँग सम्बन्ध भयो मेरो, त्यहाँदेखि अहिलेसम्म विष्णुभन्दा अर्को मैले कोही जानेकै छैन, जले विष्णु थाले विष्णु विष्णु पर्वत मस्तकी ज्वालामाला कुले सर्व विष्णु भए जगत, ए नारद को छ मेरो विष्णुभन्दा अर्को ठुलो, म पनि त्यही भन्ठान्थेँ आमा, आज दर्शन गर्न गएको त भगवान् त मस्त ध्यानमा बसेको देखेँ, अनि मैले तपाईँलाई थाहा होला कि भनेर सोध्न आएको, पक्का देखेको हो, त्यसमै पत्यार लगाउनु गरेर हेर्नुहोस् त आमा, लक्ष्मी जाँदा त एकदम पद्मासनमा आँखा बन्द गरेर पुरै ध्यान मुद्रामा विष्णु भगवान यो बसेको देखेर अब ध्यानैमा बोलाउँ भने उग्र रूप हुनु होला प्रभु फेरि सोल्नु होला भनेर पर्खेर बस्दा बस्दा भगवान्को ध्यान खोलेछ। खोल्दा त सामने लक्ष्मी उभिए कि ए लक्ष्मी कुन बेला आएको भन्द निकै बेर हो प्रभु, अनि किन आयो त आज चाँडै भन्दा, मैले आज नौलो कुरो सुनेर आएँ कि हजुरले ध्यान कसको गरेको, ए यिनलाई नारदले भेटेर पठाएछन् भने थाहा पाइहाल्नुभयो, मैले कसैको ध्यान गरे होइन, तिमी कहाँ पुगिन्छौ भने यसो हेरेको होइन, तपाईँको ध्यान पक्कै कोहीसँग छ मलाई नढाँट्नुहोस्, मैले ध्यान कसैको गरेको होइन, मलाई थाहा छैन, म त यो चौधलोकको कहाँ के पालन गर्नुपर्छ के छ विचार गर्न आँखा चिउन, त्यही पनि होइन, अझै भन्नुहोस् तपाईँले ध्यान कसको गरेको भन्दा, मैले ध्यान गरेको कुरो म भन्न सक्दिनँ, हेर लक्ष्मी यो वैकुण्ठको सारा सोध्यौँ एक एक बताउन सक्छु, चौध लोकभरिको सारा सोध सबै बताउन सक्छु, मैले ध्यान गरे पुरुषको रूपगुण महिमा चाहिँ म बताउन सक्दिनँ भन्नुभयो, किन सक्दिनँ भनेको भन्दा ध्यानको कुरो अर्कालाई नजनाउनु अरे, मनुस्मृतिमा लेखेको छ विधि यज्ञ जपयज्ञ विशिष्टो दशमीर गुणै उपाङ्क्षु साक्षात गुण सहस्र मानस स्मृत हो, जप गर्दाखेरि जिब्रो पनि नचलोस् अरे कोठ पनि नचल्नुहोस्, मन मनबाट जप गरेको चाहिँ 1000 गुणा बढी फल पाइने अरे, जिब्रो चल्यो ओठ बन्द गरेर जपेको 100 गुणा, बाहिर शब्द निकालेर जपेको 10 गुणा भनेको छ, बाहिर शब्द निकालेर जपेको 10 गुणा, जिब्रो मात्रै चलाएर जपेको 100 गुणा, हृदयले मात्रै जपेको 1000 गुणा बढी फल, त्यो कुरो विष्णुलाई थाहा रहेछ, अनि त्यो आफ्नो मालिकको नाम बाहिर सुनाएर किन जप्नु भनेर जिब्रो निबद्ध गरेर अन्तर्मुखी भएर जप्ने गरेको रहेछ, अनि यो कुरो बताउनु मान्नु भएन, किनभने ध्यानको कुरो बताउँदा शक्ति घट्छ भनेर बताउनु मान्नु भएन। लक्ष्मीले भन्नु मलाई नबताइ सुखै छैन, म हजुरकी अर्धाङ्गिनी हो, बताउनै पर्छ, लक्ष्मी हट नगर यो कुरा सुनाऊ भने तिम्रो र मेरो बिछोड हुन्छ, ओहो ध्यान गरेको कुरो पत्नीलाई भन्दा बिछोडकै हुन्छ, मलाई यस्तो नौलो कुरा नगर्नुहोस् बताउनै पर्छ, होइन वैकुण्ठको सोध न बताइहाल्छु नि, चौधलोको सोध बताउँछ र ध्यानको कुरा बताउँदिनँ।
अनि लक्ष्मीले विचार गर्नु मलाई त ढाँट्ने सुरु गर्नुभयो अब बताउनु भएन अब के गरौँ भनेर नबताउने त प्रभु तपाईँले नबताए मेरो कलेजा काटिन्छ चिया चिया हुन्छ म प्राणान्त हुन्छु तिमी जेसुक्यो भने म भन्न सक्दिनँ अनि लक्ष्मी त थर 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 कामेर भाइमा लडेर छटपटी गरेर आँखा फुस्रा लगाएर हातगुडा बन्द गरेर श्वास रोक्नु भएछ श्री विष्णुले निकै बेर पर्खिनुभयो के भयो आज लक्ष्मीलाई निकै बेर पछि लामो सास फेर्दै बग्रिनु भएछ प्रभु मेरो अवस्था देख्नुभयो अहिले भन्नुहुन्छ के भएको लक्ष्मी तिमीलाई हजुरले ध्यान गरेको कुरो भनिदिनु भन्दा चसक्क मुटु दुखे थियो मुटु काटिएछ मूर्छा परिछु बेहोस भइछु अनि भित्र कता कता बल्ल बल्ल बौरिँदा तै पनि भन्नुहुन्छ कि मेरो प्रभुले सम्झेर बौरे कि अब भन्ने कि भन्नुभएछ ए यस्तो भुर्की लगाए कि मरे देखाउँदैको भन्नेवाला छैन बुझ्यौ यस्तो चरित्र तिमीले भनेर मलाई भुर्की लगाउन खोज्यो कि म भन्दै भन्दिनँ त्यो यसो गर्दा पनि भन्नु भएन अब के चाहिँ उपाय गरौँ लक्ष्मीले सोच्दा सोच्दा एउटा युक्ति आएछ हे प्रभु मलाई नभन्ने त नभन्ने त्यसो भए हजुरलाई त्याग दिन्छु जान्छु तपस्या गर्न मलाई नै छोड्छु भनेपछि डरले भन्छन् भन्ठान घुर्की लगाएको विष्णुले भने शुभकामलाई देरी किन गइहाल भनिदिनु भएछ व्यर्थै मागेको तपस्या गर्ने समय नजाऊ नजाऊ मलाई म तिमीलाई मलाई छोडेर नजाऊ भन्नुहुन्छ भनेर घुर्की लगाएको शुभकाममा देरी किन गइहाल भनिदिनु भएछ बेकार सो दिएछ नजाऊ भने आफैले मागेको जाऊ भने जान मन थिएन तैपनि लक्ष्मीले चिच्याएर रुँदै बेजोड आवाज गरेर मलाई श्री विष्णुले त्याग्नु भयो भनेर चिच्याउँदै रुँदै पैदल यात्रा हिँड्नु भएछ अनि यसरी चिच्याएको आवाज विश्व गुन्जायमान भयो अनि केतुमाल खण्डमा गएर तपस्या गर्न थाल्नुभएछ कस्तो रूपले भने बर्खा ऋतुमा घाँटीसम्म पानीमा डुबेर जाडो महिनामा हिउँमा पलेटी घसेर यसै गरी जाडो र गर्मी मिसिएको बेलामा पाँचवटा आगो वरिपरि तापेर सात कल्प तप गर्नुभएछ तप गर्दा शरीरको शरीर तेज शक्ति बढ्दै बढ्दै गएर तालु फुटेछ र यहाँबाट आगाको ज्वाला निस्केछ त्यो आगाको ज्वाला बढ्दै देवलोक ढाकेछ स्वर्गको राजाको इन्द्रको आसन डोलेछ देवताहरू भयभीत भूकम्प जस्तो भएछ त्राहिमाम गर्दै गर्दै ब्रह्माजी कहाँ पुगेछन् ब्रह्मदेव हामीले ध्यान गरेर हेर्दा कहीँ पत्ता लागेन कसको तपाईँसँग यो स्वर्ग डोल्यो पृथ्वी यस्तो कम्पायमान भयो के भयो भन्दा हेर देवता हो आफ्नो माग पुरा भएन भनेर लक्ष्मीले तपस्या गरेको हिमालमा सात कल्प भयो लक्ष्मीको तपस्याको शक्तिले उनको ब्रह्माण्ड फुटेर आगाको ज्वाला निस्केर यो विश्व दग्ध हुँदैछ अनि यही कारणले यो सारा भयभीत हुँदैछ अब के गर्ने त उपाय ब्रह्मदेव भन्दा हेर यो अब त पृथ्वी नै समाप्त हुने बेला आइसक्यो प्राणी सबै मर्ने बेला आइसक्यो लक्ष्मीको अभावमा पानी पर्दैन खेतीपाती हुँदैन पशु पक्षी सबै भोकभोकै मर्छन् अब ठुलो हाकार हुने भयो के गर्नु त ब्रह्मदेव एउटा उपाय छ समुद्र मन्थन गर्दा समुद्रबाट उत्पत्ति भएकी लक्ष्मी अनि सागर देवताले विष्णु भगवान्लाई लक्ष्मी जिम्मा दिएको तिमीहरूले गएर सागर देवतालाई बिन्ती गर हे सागर देव तपाईँकी छोरीलाई विष्णुका चरणमा दिएको होइन विष्णुले कुनै के भएर त्याग दिनुभएछ कठैबाट हिउँमा तपस्या गरेर हिउँले सुकेर तपाईँको छोरीको तालु फुटेछ त्यहाँबाट आगाको ज्वाला निस्केर विश्व दग्ध हुँदैछ छोरीको घर व्यवहार हेर्नु पर्दैन भनेर चढाइ बढाइ गर्छन् देवताहरूले अनि के गर्नु त अब भन्दा अब छोरीको माया छ भने विष्णुलाई गएर बिन्ती गर्नु पऱ्यो हिउँबाट छोरीलाई निकाल्नु पऱ्यो न त तपाईँको छोरी त जान आँट्नु भयो त भनेपछि अनि श्री विष्णु भगवान्का पासमा क्षीरसागर देवता आउनुभएछ ब्रह्माजी पनि थाहा पाएर सँगै निवेदन गर्न जानुभयो अनि हे प्रभु मैले मेरी छोरी तपाईँको सेवा गर्नु पो पठाएको हिउँमा त्याग्न पठाएको हो र किन दुःख दिएको मेरो छोरीलाई भन्दा मैले दुःख दिएको होइन तपाईँको छोरीले म तपस्या गर्न जान्छु भनिन् शुभ काम गर्छु भन्नेलाई रोक्नु मेरो कर्तव्य थिएन अनि मैले यसरी उनले मागेकै माग पुरा गर्न पठाएको भन्दा ब्रह्माजीले कुरा थाप्नुभयो प्रभु अब लक्ष्मीलाई तपाईँले बोलाउनु भएन भने पानी पर्न छोड्यो सारा पशु प्राणी भोकभोकै छन् पालनहार तपाईँ सबै मऱ्यो भने तपाईँको इज्जत कहाँ जान्छ पालनहारको इज्जत सकिएन ब्रह्माजीले कुरा थाप्नुभयो यता विष्णु भगवान्लाई क्षीरसागरले भन्नुभयो मेरी छोरीले माग्न जानिन कलिदी थिए बालकी बालिका थिए तपाईँ त समर्थशाली पुरुष हो किन मेरो बालिका छोरीको माग गरेर भन्दैमा पठाएको त प्रभु भन्दा होइन शुभकामलाई मैले देरी गर्नु हुँदैन पठाएको त्यसो भए लक्ष्मीले बोलाएर नल्याए त विश्व नै सकिने भनी प्रभु भनेर बिन्ती गरेपछि ब्रह्माजी र क्षीरसागर अनि स्वयं
विष्णु भगवान केतुमाल खण्डमा जानुभएछ। गफ गर्दै आएको लक्ष्मीले स्वाख हेर्दा त श्री विष्णु अघि अघि अनि ब्रह्माजी अनि पछाडि क्षीरसागर। म सात कल्प नहुँदा ब्रह्मा के विष्णु भगवान्लाई आपत परेछ, अब अर्धाङ्गिनी छैनन्, केही सल्लाह गर्न नि पाइएर आतिएर मेरो बाउलाई पनि ब्रह्माजीले पनि मद्दत गरेर बोलाउन आउनुभएको रहेछ भनेर ढुक्क पर्नुभएछ। अब मैले जानेको छु नि म बिना खाँचो रहेछ, अब पो मद्दत गरेर आउनुभयो त भनेर बसेपछि श्री विष्णु आउन साथ उठेर गएर पाउमा दण्डवत गर्नु लक्ष्मीले। ए लक्ष्मी चिसाङ्किन बसे हिँड भइकुण्ड जाउँ, प्रभु जान त जान्थे, जुन कुरो हजुरले ध्यान गरेर मलाई नबताएको कुरो छ त्यही जान्नका लागि हो कष्ट खपेकी, अब तपाईँले मलाई त्यही ध्यान गरेको कुरो बताए जान्छु, नत्र जीवनभरि यस कुहिएर सुकेर मर्छु म जान्न। ए विष्णु हार्यो होला सात कल्प तप गर्दाखेरि, तर्सेर भयभीत भएर आयो होला विष्णु, सम्झौ हेर म त्यस्तो होइन, सात दिए 21 कल्प तिमीले तप गरे पनि मेरा जिब्राले फलानु ब्रह्मको ध्यान गरेको म भन्नेवाला छैन, तर अभिनय गरेर बताइदेऊला, मेरो अभिनय जान्नु कसको ध्यान गरेछ प्रभुले भन्ने सम्झिनु तिमीले, भनेपछि ब्रह्माजीले कुरा थाप्नु हो। हेर्नुहोस् माता लक्ष्मी, तपाईँ सबै कुरो बुझ्न सक्ने शक्तिशाली हुनुहुन्छ, उहाँले अभिनय गरेर देखाउँछु भनिहाल्नुभयो, अब हट नगर्नुहोस्, तपाईँकै कारणले विश्व दग्ध हुन आँट्यो, तपाईँ त यो कुरो हट गर्नै हुँदैन, ब्रह्माजीले कुरा थाप्नुभयो। अनि सागर देवताले पनि छोरी अब हट छोडिदेऊ, श्री विष्णुले देखाउँछु भने छँदै छ, तिमीले पनि जान्नु, फर्केर वैकुण्ठले यो कुरा अष्टम स्कन्दको पर्यो। दशम स्कन्दमा जरासन्धसँग युद्ध गर्ने बेलामा अनि कंस मारिसकेपछि गोलोकको शक्ति फिर्ता भएको थियो, त्यतिखेर अब जरासन्धलाई वध गर्नका विष्णुको शक्ति डाक्नु पर्ने भयो। विष्णु तदा न वैकुण्ठे पूर्ण सैरङ्ग द्वेदा चिन्तय मास भगवान हरि कारण मानुष भन्छ भागवतले। विष्णु सोरै कालाले धरतीमा मथुरामा आएर कृष्णका कलेवरमा बस्नुभयो अनि लक्ष्मीले सोच्नुभयो, अभिनय गरेर देखाउला भन्नुहुन्थ्यो, झर्नुभयो त विष्णु त धरतीमा, म पनि धरतीमै झर्नु पर्यो भनेर माता लक्ष्मी पनि कुन्दनपुरमा भीष्मक राजाको घरमा रुक्मिणी भएर जन्मिनुभयो, लक्ष्मी पनि रुक्मिणी भएर जन्मिनुभयो। यता रुक्मिणीको रूपको चर्चा विश्वविख्यात भयो, बहुत बहुत प्रकारको सुन्दरता लक्ष्मीको यस धरतीमा रुक्मिणी अवतारमा भयो। त्यतिखेर भीष्मक राजाले छोरो रुक्मिणीलाई सल्लाह गरे, बाबु छोरा तिम्री बहिनी रुक्मिणी कहाँ बिहे गरेर दिउँ त अब भन्दा, होइन मेरो बहिनीको विवाह त चेद्रा शिशुपाललाई दिनुपर्छ भनेर रुक्मिणीले भन्दा, रुक्मिणीका भाइ रुक्मन्दत र रुक्मा मारीले के भने भने, होइन होइन एउटा शिशुपाल एउटा प्रान्तको राजा भयो, द्वारिकाधीश स्वयं भगवान् भए, भगवान्लाई पो मेरो दिदी दिनुपर्छ त, राजालाई दिएर हुन्छ भन्ने दुई भाइ भए, दहीचोर ग्वाला दुई चारजना ठगेर गएर राजा भयो भन्दैमा त्यसलाई दिने हो, शिशुपाल पो पक्का चक्रवर्ती राजा हो त, शिशुपाललाई दिनुपर्छ भनेर हट गर्यो रुक्मिणीले। अनि बाहुले पनि जित्न सकेनन् अनि एकैपल्ट शिशुपालसँग वार्ता पुरै भएर शिशुपाल दुलाह बनेर आउने भयो आज रुक्मिणीको विवाह। अनि आँगनमा मङ्गल बाजा बधाईका बाजाहरू बन्न थाले, रुक्मिणीले खोपीबाट थाहा पाउनुभयो यो बाजा माङ्गलिक बाजा किन बज्यो भनेर दासीलाई सोद्धा, आज हजुरको विवाह हो। मेरो विवाह कोसँग? शिशुपाल राजासँग, थाहा पाउनुभयो। ए शिशुपाल त मेरो वैकुण्ठको द्वारपाल हो, द्वारपाल, अनि नोकरसँग मैले बिहा गर्ने? मेरो बाउले र दाजुले कुरै बुझेनन्, मेरो सत्य त नाश पो हुने भएछ भनेर एउटा ब्राह्मणलाई चिठी लेखेर द्वारिका पठाइन्, हे प्रभु बाउले र दाजुले नजानेर मेरो विवाह शिशुपालसँग गरिदिन आँटे, हजुरले जसरी भए हुन्छ छिटो छिटो आएर मेरो सत्य जोगाउनु पर्यो। चिठी ब्राह्मणले लिएर गए, दारुकलाई बोलाउँदा दारुक सन्चो छैन जानु सक्दिनँ, आफै रथ थाकेर आउनुभयो। अनि रुक्मिणी विवाहको लागि तयारी भएको देखेर शिशुपाल दुलाह भएर बसेको ठाउँमा रुक्मिणी हरण गरेर लानुभयो। कुन्दनपुरबाट लगेको माधवपुरमा बिहाको कुरा चल्यो, त्यो बिहाको कुरा जान्दा केटाकेटीहरूले रामका लीला विष्णुका लीला सबै लीला गाउन थाले, वृद्धको कृष्णको लीला गाउन थालेपछि दुलाह भनेका मूर्छा परेर ढल्नुभयो विष्णु। अनि दुलाह मूर्छा परेपछि रुक्मिणीले विचार गर्नुभयो, अभिनय गरेर देखाउला भनेको थियो, अरू लीलामा हाँस्दै हुनुहुन्थ्यो, मेरा विष्णुले त कृष्णको पो ध्यान गरेको छ भन्ने बित्तिकै विष्णु दुरुक्क उठेर, हेर लक्ष्मी सात कल्प तिमीले ध्यान गर्दा मैले भनेको थिइनँ मेरो आत्माको मालिकको नाम, यसले गीतमा उडाइदिए मेरो पतिको नाम, किन गीतमा फलाके भएर दुःख लागेर म मूर्छा परेको, मैले ध्यान गरेको त्यही पुरुषोत्तमको हो भनिदिनु, मैले कृष्ण भक्ति गरेँ भनिदिए भए पुगेको थियो नि, सात कल्प दुःख दिनु पर्थ्यो,
तर प्राणनाथजीले के भन्नु भने एक शब्दको कारण लक्ष्मीजी आप नेक विचार अंगदी कहिताप यो प्रकारको तत्व प्राप्त गर्न वृद्धका गोपीले सजिलै पाए रे किनभने उनीहरूसँग त्यो क्षमता थाहा थियो र हाम्रो समय पुरा भइसकेको संकेत भइसकेको छ।